अघि न 21 जना थियो, अहिले 17 जना। कहाँ 3 जना 4 जना घट्यो। यो रोशन लासिवा पनि अनलाइन छैन। आज के ब्याक पेपरमा नि छ कि क्या हो केटाकेटीहरू? रोशनको ब्याक पेपर छ। ए ए ए ओके, ब्याक पेपर छ भने त खासै फरक परेन। ल विदाउट वेस्टिङ टाइम हामी अब के सुरु गर्न लाग्छौँ भन्दा हामी च्याप्टर नम्बर 2 सुरु गर्न लाग्छौँ है। च्याप्टर नम्बर 2 मा चाहिँ इन्टर नेटवर्किङ एन्ड इ कमर्स भनेर छ। सिलेबस छ भने त्यो खोलेर हेर्दा हुन्छ च्याप्टर 2 मा के छ भनेर। अब च्याप्टर 2 मा हिस्ट्री अफ इन्टरनेट भनेर के त्यहाँ च्याप्टर 2 मा हिस्ट्री अफ इन्टरनेट भनेर दिएको छ हैन। यो हिस्ट्री अफ इन्टरनेट भनेको इन्टरनेट कसरी चाहिँ सुरु भएको थियो भन्ने चाहिँ कुरा हो। तिमीहरूलाई केही आइडिया छ? हाउ वाज इन्टरनेट स्टार्टेड? वाट वाज द इभेन्ट्स बिहाइन्ड इट? ल कसलाई आइडिया छ भन त? हिस्ट्री अफ इन्टरनेट। मिलिटरी युजको लागि सुरु भएको छ। मिलिटरी युजको लागि मिलिट्री युजको लागि सुरु भएको हो, तर त्यो चाहिँ हामीले बच्चैदेखि त्यो सुनेका कुराहरूको आधारमा भयो। यसको टेक्निकल अब हेर, हिस्ट्री अफ इन्टरनेट चाहिँ म यो बुझाइराख्दिनँ किनभने हिस्ट्री हो, जाँचमा सोद्धा नि सोध्दैन। एउटा युट्युबको भिडियोको लिङ्क छ, त्यो भिडियो हेर्ने। त्यो भिडियोमा सबै कुरा एकदम स्ट्यान्डर्ड भिडियो छ है। म त्यो यहाँ पठाइदिन्छु, तिमीहरूले त्यो भिडियोलाई हेरेर त्यसको पोइन्ट्सहरूलाई रिफरेन्स गर्यो भने हुन्छ। त्यहाँ मैले लिङ्क पठाइदिएको छु, यो लिङ्क सेभ गर। हिस्ट्री अफ इन्टरनेट यसले राम्ररी भनेको छ। तिमीहरूले यो शब्द सुनेको थियो कहिले? मैले च्याटमा भर्खरै लेखेँ शब्द छ सर। आर्पानेट सुनेको छ नि? केमा सुनेको छ? त्यही उनीहरूले चाहिँ त्यही प्रोजेक्ट स्टार्ट गरेको, त्यही कति यसरी बुझ। आर्पानेट इन्टरनेट बिफोर इन्टरनेट है। इन्टरनेट हुनुभन्दा अगाडि अर्कै फर्ममा थियो, त्यो फर्मलाई हामी आर्पानेट भन्थ्यौँ। त्यो मैले दिएको भिडियो एनिमेसन भिडियो छ, टाइमलाइन सहित कुन सालमा के भएको थियो भनेर त्यहाँ एकदमै राम्रो ग्राफिक एनिमेसनमा तिमीहरूलाई देखाइएको छ। र के रियाक्ट हान्दै बस्छ यो पुण्य? फेरि अचम्म छ, के रियाक्ट हानिरहेको त्यो पढाइरहेको लिङ्कमा? मिस्टेकले रहेछ कि त्यो लभ सब रियाक्ट हान्दै नबस् न, मैले पठा लिङ्कमा। सो मैले जुन तिमीहरूलाई भिडियो पठाएको छु त्यसमा मान्छे बोल्दैन, आई मिन त्यसमा मान्छे सान्छे छैन, पुरै ग्राफिकल एनिमेसन छ। त्यो ग्राफिकल एनिमेसनमा एकदमै राम्ररी इन्टरनेटको हिस्ट्री अनि तिमीहरूले सुनेको टन्नै शब्दको प्र्याक्टिकल युज कहाँ कहाँ भएको थियो हिस्ट्रीमा त्यहाँ सुन्छौ। तिमीहरूले X.25 प्रोटोकल सुनेको छ? यो प्रोटोकल सुने होला नि? ए नबजा न हो एकैछिन, भिडियो अहिले नहेर न एकैछिन। कस्तो अचम्म केटाकेटीहरू छ। त्यो भिडियो त पछि हेर्नु के। सर सुनेको छैन। X.25 प्रोटोकल भन्ने अहिलेसम्म पढाएको छैनौ? मैले नै पढाउने कुरा होला त्यसो भए। त्यो पक्कै पनि कम्युनिकेसनमा पढिसक्यो कि जस्तो लागेको थियो। ल त्यो भिडियो हेर हैन, अनि त्यो भिडियो हेरेर एउटा आफैले एउटा नोट बनाउनु। त्यो भिडियोमा हिस्ट्री अफ इन्टरनेट छ। हिस्ट्री अफ इन्टरनेट जाँचमा सोद्धा नि सोध्दैन, त्यही भएर तिमीहरूको जुन त्यो म्यानुअल कलेजबाट लिएर आएको छौ त्यसमा पनि हिस्ट्री अफ इन्टरनेटको पार्टलाई चाहिँ राखिएको छैन। सिधै च्याप्टर सिलेबसमा च्याप्टर 2 मा सेक्युरिटीहरूको कुरा गरिएको छ। सो हामी सेक्युरिटीतिर अब अलिकति अगाडि बढ्छौँ है। अब म एउटा स्क्रिन सेयर गर्छु, त्यसमा तिमीहरूकै नोट्सलाई मैले स्क्यान गरेर राखेको छु। स्क्रिन सेयर भयो? भयो सर। अब के गरौँ भन्दाखेरि अलिकति डिस्कसन गरौँ। त्यहाँ नोटमा लेखेको कुरा त तिमीहरूले जसो तसो नि पढिहाल्छौ। डिस्कसन के गरौँ भन्दा अब आइटी फिल्डमा वान अफ द मोस्ट भलनरेबल कुरा भनेको र धेरै ध्यान दिनुपर्ने कुरा भनेको सेक्युरिटीमा पनि हो। किनभने डिफ्रेन्ट टाइप अफ एट्याक्सहरू आइरहेको हुनसक्छ। कुनै कुनै एट्याक्स सफ्टवेयरको थ्रुबाट हुन्छ भने कुनै कुनै एट्याक्स हार्डवेयर डिभाइसलाई म्यानिपुलेट गरेर हुन्छ।
भने कुनै कुनै ह्युमन एट्याक्सहरू हुन्छ है। सो मेन कुरा के हो भन्दा अहिलेको जमानामा सबै कुरा डाटामा छ। अब मान्छेलाई मान्छे भनेर चिनिँदैन, मान्छे भने नि एउटा डाटा हो डिजिटल्ली। जस्तै हामीले हाम्रो इन्फर्मेसन कति सफ्टवेयरमा छोडेका छौँ होइन, फेसबुकमा हाम्रो पर्सनल लाइफको बारे कति कुराहरू राख्छौँ, त्यसपछि गएर जिमेलमा हामी हाम्रो अफिसको डकुमेन्टहरू कति यताउति गर्छौँ। अब अहिले भन्यो भने हाम्रो कलेजको डाटा, हाम्रो स्टुडेन्ट कतिजना छ, कुन फ्याकल्टीमा छ भन्ने डाटा एमएस टिमभित्र पुरै नै छ। अब कलेजको एउटा पुरै इन्फ्रास्ट्रक्चर एमएस टिमभित्र नै भेटिन्छ आजकल। जुम भन्ने एप्लिकेसनमा मान्छेको डाटा छ। एन्ड्रोइड लगइन गर्दाखेरि पनि जिमेल एड्रेस चाहिन्छ। कतिवटा एप्लिकेसनले ताल न बेतालको सेक्युरिटी अप्सन्सहरू राख्छ। जस्तै तिमीहरूले कहिलेकाहीँ त्यो मिमहरूमा पनि देखाउँछ नि, डिक्सनरी डाउनलोड गर्न खोज्दा डिक्सनरी वान्ट्स टु एक्सेस योर लोकेसन, फोन नम्बर एन्ड वान्ट्स टु म्यानेज योर कल भन्ने मिम देखायो होला नि तिमीहरूले, सर होइन? अब भन न, एप्लिकेसनहरू डाउनलोड गर्दाखेरि पनि हामी डाटालाई सेयर गरेर हुन्छौँ। अब इन्फर्मेसन हो मेन कुरा। इन्फर्मेसन भनेको कहाँबाट आउँछ? युजरले हानिसकेपछि इन्फर्मेसन भने कहाँबाट जेनेरेट हुन्छ? कलेक्टेड डाटाबाट। डाटा माइनिङमा पढेको कुरा नै त्यही हो होइन? डाटा माइनिङमा हामीले के पढाएको थियौँ? केडिडी डायग्राम याद छ भने र डाटाबाट इन्फर्मेसन निकाल्ने प्रोसेसलाई नै केडिडी डायग्राममा हामीले एक्सप्लेन गराएको थियौँ होइन? नलेज डिस्कभरी फ्रम डाटा भनेर पढाएको थियौँ नि। सो इन्फर्मेसन अहिलेको एकदमै मोस्ट भ्यालुएबल कुरा हो। सो के हुन्छ भने हामीले हाम्रो कम्प्युटरबाट हामीले डिफ्रेन्ट सफ्टवेयर, डिफ्रेन्ट एप्लिकेसन चलाउँछौँ र जबसम्म हामी इन्टरनेटमा छौँ तबसम्म हामी लेट्स नट थिङ्क द्याट हाम्रो घरमा एउटा मात्रै कम्प्युटर छ भने हामी नेटवर्कमा छैन भनेर बुझ्नु हुँदैन। इफ वी आर कनेक्टेड टु इन्टरनेट, वी आर कनेक्टेड इन अ नेटवर्क। इन्टरनेट इज अ ग्लोबल नेटवर्क, यो कुरा त सबैले अग्री गर्छ होला होइन? सो मेन कुरा के हो भन्दाखेरि कुनै पनि इन्फर्मेसनको तिनवटा मेन एसेट हुन्छ, तिनवटा मेन त्यसको प्रपर्टिज हुन्छ। त्यो भनेको कन्फिडेन्सियालिटी, रिलायबिलिटी र त्यो सेक्युरिटी अफ द इन्फर्मेसन। यो तिनवटा कुरा हो। र सेक्युरिटी थ्रेट, अब हामीले पढ्नुलाई कुरा चाहिँ वाट आर द काइन्ड्स अफ सेक्युरिटी थ्रेट्स अर एट्याक्स द्याट वी इन्काउन्टर नर्मल्ली वाइल वी आर इन अ नेटवर्क, चाहे त्यो पब्लिक नेटवर्क होस् चाहे त्यो प्राइभेट नेटवर्क होस्। कस्तो कस्तो चाहिँ सेक्युरिटी थ्रेट्सहरू हुन सक्छ भनेको छ। र सेक्युरिटी थ्रेट भनेको कस्तो? थ्रेट भनेको एउटा कस्तो सिचुएसन हो भन्दा हामीसँग भएको रिसोर्सेस अथवा हामीसँग भएको डाटालाई कुनै पनि सर्कमस्टान्सेस, कन्डिसन अथवा इभेन्टले त्यो डाटालाई यदि हार्म गर्छ, त्यो डाटाको हार्म एज इन त्यो डाटा डिस्ट्रक्सन हुन्छ अथवा त्यो डाटा मोडिफाई हुन्छ, अथवा डाटा मात्रै होइन, कहिलेकाहीँ डिनायल अफ सर्भिस पनि हुनसक्छ। तिम्रो कम्प्युटरमा केही सेक्युरिटी थ्रेटले एट्याक गरेर कुनै सर्भिस अफ गरिदिन नि सक्छ। जस्तै तिमीहरूलाई एउटा म सानो इन्सिडेन्ट सुनाउँछु। यो इन्टरनेटमा नि एकदमै फेमस कहानी छ, रियल कहानी नि हो। कहिले पो न्यु इयरको बेला हो, जस कुन इयर मैले बिर्सेँ। बङ्गलादेशको ब्याङ्कबाट ह्युज मिलियन्स अफ डलर्स चोरी भएको थियो डिजिटल्ली है। यो घटना कतिलाई थाहा छ? बङ्गलादेशको नेसनल ब्याङ्कबाट ह्याकरहरूले ह्युज अमाउन्ट अफ मनी चोरेको इन्सिडेन्ट कसैलाई थाहा छ? यो अहिलेसम्मकै बिगेस्ट डिजिटल हाइस्टमा पर्छ क्या अरे। एक्चुअली कहानी लामो छ, यसलाई सर्टकटमा भन्दाखेरि बङ्गलादेशको ब्याङ्कको पैसालाई ह्याक गरेर न्युयोर्कको ब्याङ्क थ्रु राउट गरेर विश्वभरिको 50वटा ब्याङ्कमा डिस्ट्रिब्युट गरेको थियो मोर देन $1 मिलियन है। अनि त्यो डिस्ट्रिब्युट गर्दाखेरि अब मेन कुरा त्यो कहाँ डिस्ट्रिब्युट गर्यो, किन चोर्यो भन्दा नि त्यो ह्याकिङ कसरी गर्यो भन्दाखेरि उनीहरूले सुरुमा त्यो ब्याङ्कको एउटा इम्प्लोइलाई, अब त्यो इम्प्लोइको इमेल आइडी त पायो होला उनीहरूले कतैबाट, एउटा इम्प्लोइलाई एउटा इमेल आयो। त्यो इमेल यस्तो फर्ममा लेखिएको थियो कि हेर्दाखेरि अफिसकै इमेल हो जस्तो फर्मेटमा, एभ्रिथिङ लुक लाइक इट वाज अफिसियल। अनि उसले केही इम्पोर्टेन्ट नै होला भनेर त्यो इमेललाई, जब इमेलभित्र एउटा लिङ्क थियो, उसले जब त्यो लिङ्कलाई क्लिक गर्यो, बिहाइन्ड द सिन के काम भयो भन्दा त्यो लिङ्क क्लिक गर्दाखेरि उसको कम्प्युटरमा एउटा म्यालवेयर गएर बस्यो जुन उसलाई थाहा छैन। अब त्यो म्यालवेयरले के गरिदियो भन्दाखेरि त्यो म्यालवेयरले नेटवर्कमा प्रिन्टरलाई पत्ता लगायो र अनि उसले गएर
प्रिन्टरलाई चाहिँ के गरिदियो भन्दा प्रिन्टरलाई चाहिँ बिगारिदियो भनौँ न, प्रिन्टरको सर्भिस अफ गरिदियो भनेको यहाँ डाटालाई बिगारेन, यहाँ के गरिदियो डिनायल अफ सर्भिस भयो। प्रिन्टर भन्ने सर्भिस जुन छ नेटवर्कमा प्रिन्टिङ गर्ने सर्भिस, त्यो सर्भिसलाई एट्याक गर्यो। त्यो सर्भिसलाई एट्याक गर्दा के भयो भन्दा ब्याङ्कमा एउटा प्रिन्टर हुन्छ सबै ब्याङ्कमा, जसले चाहिँ के गर्छ भने त्यो एउटा प्रिन्टरको काम मेन सर्भरमा हुन्छ। त्यो प्रिन्टरको काम के हुन्छ भन्दा मिनेट बाई मिनेट सेकेन्ड बाई सेकेन्ड एभ्री ट्रान्ज्याक्सन ब्याङ्कमा जे भइरहेको हुन्छ सबको लग निकाल्छ त्यसले, सबको। लाइक त्यो ब्याङ्कमा जति पनि ट्रान्ज्याक्सन भइरहेछ, अब हामीले गएर ब्याङ्कमा, तिमीहरूले ब्याङ्कमा गएर अकाउन्ट स्टेटमेन्ट निकालेको छौ अहिलेसम्म? छ सर। छ नि होइन? तिमीहरूले ब्याङ्कमा गएर अकाउन्ट स्टेटमेन्ट निकाल्दा तिमीहरूको अकाउन्ट, ल मानौ शङ्करले ब्याङ्क गएर मलाई पास्ट 4 मन्थ्सको अकाउन्ट स्टेटमेन्ट देऊ भन्यो भने उसलाई एउटा लामो, अब उसको ट्रान्ज्याक्सन कति भएको छ पास्ट 4 मन्थ्समा, त्यही बेसिसमा इच एन्ड एभ्री ट्रान्ज्याक्सनलाई उनीहरूले लग्स क्रिएट गरेर त्यसलाई पेपरमा प्रिन्ट गरेर दिन्छ। हो त्यस्तो स्टेटमेन्ट चाहिँ त्यो मैले जुन प्रिन्टरको कुरा गर्दैछु त्यो चाहिँ सबै ट्रान्ज्याक्सनको निकालिरहेको हुन्छ। उनीहरूले त्यो प्रिन्टरलाई एट्याक हान्यो। त्यो प्रिन्टरलाई पहिला एट्याक हानेपछि के गर्यो भन्दा सेकेन्डमा चाहिँ पैसा चोर्यो। अब फाइदा कसरी भयो भन्दा पैसा चोर्दाखेरि प्रिन्टरले प्रिन्ट गर्नुपर्ने थियो, त्यो ट्रान्ज्याक्सन सबै देखाउनु पर्ने थियो, तर 2 दिनसम्म प्रिन्टर चलिरहेको थिएन र तिनीहरूले त्यही 2 दिनमा चाहिँ पैसा उडाइदियो के। बुझ्यौ नि स्मार्टनेस? जुन चाहिँ डिभाइसले प्रिन्ट निकालिरहेको थियो सबै ट्रान्ज्याक्सनको, सुरुमा त्यो डिभाइसलाई रोक्यो, किनभने उनीहरूले आफ्नो ट्रान्ज्याक्सन गर्दा नि प्रिन्ट निकाल्यो भने त त्यतिखेर त प्रब्लम हुन्छ। प्रिन्ट निकाल्ने बित्तिकै देख्छन् सबैले अनयुजुअल ट्रान्ज्याक्सन्सहरू। अनयुजुअल ट्रान्ज्याक्सन्स देखेपछि ब्याङ्क अलर्ट हुन्छ, उनीहरूको मिसन बिचमा रोकिन सक्छ भनेर उनीहरूले त्यहाँ चाहिँ थ्रेड त दिए, तर थ्रेड दिँदा उनीहरूले डाटा चोरेनन्। डाटा त पछि चोरे, मेन डाटा पछि चोरे, तर सुरुमा एउटा सर्भिसलाई अफ गरिदियो। सो तिमीहरूको ह्याकिङ भनेको अथवा सेक्युरिटी थ्रेड भनेको जहिले पनि डाटै चोर्ने, जहिले पनि कुनै युजरको डाटाबेस उडाउने अथवा कुनै ब्याङ्कको ट्रान्ज्याक्सनहरूलाई गर्ने मात्रै हुँदैन, सर्भिसहरू रोक्ने पनि हुनसक्छ है। अनि अब फ्रडहरू पनि हुनसक्छ क्या। कहिलेकाहीँ इन्टरनेटमा स्किम्सहरू देख्छौ नि तिमीहरू होइन? अब अहिले फ्रडहरूको केसमा यो अब सबै ग्लोबल्ली त एक्सेप्ट भएको छैन, तर बिटकोइन्स जस्तो टेक्नोलोजीहरूलाई नै फ्रड हो भनेर पनि कतिले भनिरहेछ। सो सेक्युरिटी थ्रेड भनेको तिम्रो जहिले पनि डाटै चोरिनुपर्छ भन्ने कुराहरू पनि हुँदैन। यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। अब त्यहाँ 3टा पोइन्ट दिएको छ। एउटा सर्भरलाई नर्मल्ली कस्तो कस्तो खाले थ्रेडहरू आउन सक्छ भन्दा सर्भरको डाटा मोडिफाई हुनसक्छ, अथवा आइरहेको प्याकेटहरूमा इभ्सड्रपिङ, त्यो भनेको मोडिफिकेसनहरू हुनसक्छ, अथवा सर्भरमा भइरहेको सफ्टवेयर अथवा सर्भरमा भइरहेको सिस्टममा बक्सहरू क्रिएट गरेर अथवा त्यहाँ कि लुपहोल्सहरू क्रिएट गरेर त्यसलाई भल्नरेबल बनाइराख्ने हुनसक्छ। अब तिमीहरूलाई जाँचमा सोध्ने मेन कुरा के हो भन्दा अहिलेसम्म भनेको कुराहरू आइडिया आइरहेछ, बुझिरहेछौ? बुझिरहेछु सर। ल अब यहाँ मेन कुरा के छ भन्दाखेरि यहाँ टाइप्स अफ एट्याक भनेर जुन दिएको छ यो हेर्नु पर्यो। टाइप्स अफ एट्याक हामीसँग 4वटा छ है, यो जाँचमा सोध्न सक्छ। वाट आर डिफ्रेन्ट टाइप अफ एट्याक्स भनेछ। अब यो इच एन्ड एभ्री एट्याकको बारे भनौँ। स्पुफिङ, म्यास्केरेडिङ एट्याक्स भनेको छ। म्यास्केरेडिङ एट्याक्स भनेको चाहिँ कस्तो भने स्पुफिङ भनेको चाहिँ यस्तो तरिकाले आफूलाई रिप्रेजेन्ट गर्ने, यस्तरी कि रिसिभिङ पार्टीलाई अथवा जो ह्याक भइरहेछ, जसलाई तिमीले हार्म गर्न खोजिरहेछौ, उसको अगाडि यसरी एट्याक गर्ने कि उसले सोध्छ कि यो एट्याकै होइन, यो त ट्रस्टेड सोर्स हो, यो ट्रस्टेड नेटवर्क हो, कुनै वेबसाइटको थ्रुबाट उसले उसको डाटा लिन सकिएला अथवा कुनै उसलाई के डाउनलोड गराउन लाउन सकिएला, जसले गर्दाखेरि हामीले एट्याक्सहरू गर्न सक्छौँ। तर के हो भन्दाखेरि उसले थाहा पाउँदैन एट्याक भइरहेको हुन्छ, बिकज एभ्रिथिङ सेम्स लाइक लेजिटिमेट। जस्तै म तिमीहरूलाई एउटा एक्जाम्पल दिन्छु। मेरो एकजना साथीको युट्युब च्यानल थियो होइन, अनि त्यो युट्युब च्यानल एकदमै राम्रो चलिरहेको थियो। उसलाई एक दिन एउटा मेल आयो, त्यो मेल मलाई पनि देखाएपछि त्यो मेलमा के गरेको थियो नि, युट्युबले तिमीहरूले कहिले युट्युब च्यानल खोल्न ट्राई गरेका छौ? ओके, युट्युब च्यानल खोल्दाखेरि युट्युबको मेलहरू आउँछ होइन। त्यो मेल आउँदाखेरि जहिले पनि युट्युबको मेल चाहिँ यस्तो नर्मल्ली हामीले जुन जिमेलको व्हाइट स्क्रिनमा हाई हेलो लेख्छौँ त्यसरी आउँदैन। तिनीहरूको एउटा टेम्प्लेटै हुन्छ के, एउटा टेम्प्लेटै हुन्छ। त्यो टेम्प्लेटमा मेल आउने हो होइन। अनि त्यो टेम्प्लेट हुन्छ, एउटा डिजाइन हुन्छ भनौँ न, एउटा डिजाइन हुन्छ। त्यो
त्यो डिजाइनमा चाहिँ भित्र कुरा लेख्या हुन्छ एभ्री टाइम युट्युबको मेल आउँदा बेसिक बाहिरको डिजाइन टेम्प्लेट चाहिँ त्यही हुन्छ के सो उसलाई ठ्याक्कै त्यही टेम्प्लेट फलो गरेर मेल आयो त्यहाँ लेखिएको कुरा के थियो भन्दाखेरि तिम्रो च्यानलमा यस्तो यस्तो प्रब्लम छ यस्तो यस्तो 10 तारिकको के प्रब्लम देखाएको थियो अनि त्यो एट्याक भनेर मैले चाहिँ कसरी थाहा पाएँ ऊ शङ्खामा थियो अनि उसले मलाई यो हेर्न यो के हो म झुक्क्यो भनेर भन्यो अनि मैले ल हेरौँ त तेरो मेल भनेर हेरेको त्यहाँ के लेखेको थियो सबभन्दा फनी कुरा भन्दा च्यानल यताउति छ च्यानल प्रब्लममा छ हामी युट्युबको टिम हो वी निड टु डु एनालाइसिस फर यर च्यानल भने होइन ल ठिक छ युट्युबको टिमले मेल पठाउँछ त्यसरी मेन्टेनेन्सहरूको लागि केही प्रब्लम आयो भने तर त्यहाँ मेन एउटा हाँसउठ्दो कुरो के लेख्यो भने त्यसले in order to monitor your channel and in order to fix the system error in your channel यस्तै ल्याङ्ग्वेज युज गरेर लास्टमा के लेख्यो प्लिज प्रोभाइड अस विथ यर युजर नेम एन्ड पासवर्ड रे के अनि त्यसपछि मैले सोचेँ अरे युट्युबले मेल पठाएको युट्युबलाई किन हाम्रो युजर नेम पासवर्ड चाहियो जब सिस्टमै त्यसको छ त हाम्रो युजर नेम पासवर्ड किन चाहियो त्यसलाई मेन्टेन गर्नु छ भने त त्योसँग त युजर नेम पासवर्ड भइहाल्छ नि होइन र उसँग हाम्रो च्यानल उडाउने अथोरिटी छ उसँग हाम्रो च्यानल ब्लक गर्ने अथोरिटी छ कपिराइट कन्ट्रोलको अथोरिटी छ भनेपछि युजर नेम पासवर्ड त हामीसँग मागिराख्नु पर्दैन नि त अनि त्यहाँ के लेखेको थियो प्लिज गिभ अस योर युजर नेम एन्ड पासवर्ड सो द्याट वी क्यान लग इन एन्ड फिक्स अल दिस इस्युज अनि त्यसपछि त्यो मेन चाहिँ तिनीहरूले गल्ती के गर्यो भने त्यो टेम्प्लेटको मुनि जुन एड्रेस छ युट्युब गुगलको कम्पनी हो गुगल कहाँ छ क्यालिफोर्नियामा छ युट्युबको अथेन्टिक टेम्प्लेटमा जहिले पनि क्यालिफोर्नियाको एड्रेस हुन्छ जसलाई गएर मैले गुगल अर्थमा हान्यो भने पनि गुगलको अफिसमै देखाउँछ त्यसले जुन लोकेसन देखाएको थियो त्यहाँ तल त्यसले आफ्नो लोकेसन जे लेखाएको थियो त्यो लोकेसन हानेको अमेरिकाको कुन चाहिँ गल्लीको म्यापतिर छिरिरहेको थियो होइन सो बुझिहाल्यो यो स्पुफिङ हो भन्नाले यसले आफूलाई म चाहिँ ट्रस्टेड नेटवर्क हो म चाहिँ साँच्चीकैको युट्युब हो जस्तो भनेर आयो म्यास्करेडिङ मार्क्स लाउनु के बुझ्यौ नि होइन मार्क्स लगाएर अगाडि आयो भने के हुन्छ जसले मारे पनि हत्यारा त दिपेन्द्र नै हुन्छ हो कि होइन सो बेसिकल्ली masquerading अथवा spoofing टेक्निक भनेको कस्तो भने putting up a marks even though you are a threat you put up a marks you show yourself as I am a trusted network I am not a problem हामी त्यसरी masquerading गर्ने spoofing गर्ने मान्छे अथवा ह्याकर्सहरू भनौँ they come by using source which seems to be legitimate हेर्दाखेरि यो त ट्रस्टेड नेटवर्कै हो है यो चाहिँ अथेन्टिक इमेल नै हो है यो चाहिँ डाउनलोड गर्दाखेरि यो फाइल चाहिँ पक्का डाउनलोड फाइल हो है भनेर हामीले डाउनलोड गर्छौँ अथवा कसैलाई इमेल रिप्लाई गर्छौँ हामी झुकेर भने नाउ वी आर अन्डर एन एट्याक म्यास्करेडिङको मिनिङ बुझ्यौ बुझे सर ल अब अर्को छ म्यान इन द मिडल भनेको चाहिँ यो चाहिँ मुभीहरुमा देखाउने काइन्ड अफ एट्याक हो जस्तै ओशन्स 11 हरु हेरे होला तिमीहरुले हैन के गर्छ सफ्टवेयर लिन्छन् इन्टरनेटमा बस्छन् अनि इन्टरनेटकै थ्रुबाट डिफरेन्ट नेटवर्कलाई एट्याक हान्दिन्छन् भनेको एउटा नेटवर्कबाट डाटा अर्को नेटवर्कमा गइराछ भने म्यान इन मिडल एट्याक भनेको त्यो म्यान इन मिडल एट्याक गर्ने ह्याकर दुईटै नेटवर्कमा आउँदैन उ बिचमा बसिरहन्छ उ इन्टरनेट युज गरिरहन्छ सो उले के गर्छ भने प्याकेट ट्रान्समिसनहरुलाई बिचमा ग्र्याब गर्ने हो अब यो म्यान इन मिडल एट्याक भनेको चाहिँ जमानामा तिमीहरुले डब्ल्युईपी वाइफाई नेटवर्कलाई क्र्याक गर्न सिकेको थियौ कि नै अर्काको घरको छिमेकीको सर हो म्यान इन मिडल एट्याक भनेको त्यही हो इन्टरनेट युज गरेर डब्ल्युईपी एट्याक्सहरु जुन हामी हान्थ्यौं तिनीहरु म्यान इन मिडल एट्याक हो सो यसमा चाहिँ हामी ह्याकरले प्योरली ह्याकिङ नै गर्छ नेटवर्कमा बस्छ अरूलाई थाहा हुँदैन जस्तै भनौं न बैंकिङ ट्रान्ज्याक्सनहरुलाई ह्याक गर्दिनु यताउति गर्नु भने म्यान इन मिडल एट्याकहरु हो अब डिनायल अफ सर्भिस भनेको चाहिँ कस्तो भन्दा यो चाहिँ प्राय उहरुले नि गर्थे के इन्डियनहरुले कुनै बेला यसमा धेरै बिजनेस गरे के गर्ने युएस को कम्प्युटर्सहरुलाई एट्याक हान्ने अनि एट्याक हानेर उनीहरुको घरि स्क्रिनै चल्दै भन्नाले कहिलेकाहीँ यस्तो भाइरसहरु पनि आछ नि तिमीहरुलाई थाहा छ होला स्क्रिन चलिरहेको हुन्छ मजाले भ्लाटे गइदिने हरियो बल्दिने नीलो बल्दिने स्क्रिन हैन यस्तो भाइरसहरुको बारे इन्फर्म छ तिमीहरुलाई छैन सर ब्रोन्टो के भन्ने भाइरस सुनेको थियौ जमानाको भाइरस हो हाम्रो पालिमा एकदम सुपर हिट भाइरस हो हैन ब्रोन्टोक ए भन्ने भाइरस BRONTO के अनि क्यापिटल ए यो भाइरसमा के हुन्थ्यो भन्दा यो मेरो पीसीमा नि लागेको थियो कुनै बेला के हुन्थ्यो भन्दा अब कम्प्युटर चलाइराछु हैन मनिटर झ्यापै हरियो स्क्रिन आइदिने बिचको सानो पोर्सनमा के पुरै स्क्रिनमा हैन पछाडी जे चलिराछ अब बिचको एउटा
के भन्ने एउटा राम्रै स्पेस कभर गरेर हरियो त्यो एउटा प्याच जस्तो आइदिने अनि फेरि कम्प्युटर रिस्टार्ट गर्नु पर्यो हैन। यिनीहरू भनेको के हो सर्भिसै के डिनाइ गरिदिने के कुनै रिसोर्सै क्रास गराइदिने हैन। अनि यसले गर्दा के हुन्छ भन्दाखेरि तिमीहरूको जस्तै भनौँ न तिमीहरूको सिपियुलाई अथवा सर्भरलाई भनौँ सिपियुको कुरा नगरौँ किनभने एट्याक्सको कुरा भइरहेछ हैन। सर्भरको डाटा क्यापेसिटी डाटा फ्लो क्यापेसिटी जति छ त्योभन्दा लास्टै धेरै डाटा फिड गरिदियो भने सर्भर के हुन्छ सर्भरको ब्यान्डविड्थ जति छ हैन सर्भरको ब्यान्डविड्थ जति छ त्यसले पनि थ्याक्न नसक्ने गरी डाटालाई इनपुट डाटा फ्लो गराइदियो भने के हुन्छ क्रास हुन्छ सर्भर क्रास भयो। सर्भर क्रास भनेको रिसोर्सलाई अब एट्याक हान्यो नि हामीले हैन सर्भरै क्रास हान्दियौँ हो। यस्तो यस्तो खाले एट्याकहरूलाई चाहिँ डिनायल अफ सर्भिस भन्ने छ के सर्भिसै डिनाइ गराइदिने। अनि अर्को चाहिँ छ सबभन्दा ह्युमन एट्याक्स इन्साइडर एट्याक। इन्साइडर एट्याक भनेको अब हाम्रै अफिसका कर्मचारी अथवा सफ्टवेयर चलाउने टिम जो हुन्छ अथवा कुनै सिस्टम चलाएर अथवा कुनै सर्भर हेरेर टिम जो हुन्छ त्यहाँबाट कोही मान्छेले अब अनअथोराइज एक्सेस गरिरहेछ उसले मेसेजहरूलाई इन्क्रिप्ट डिक्रिप्ट गरेर अब हुन्छ नि आफ्नो बेनिफिटको लागि यताउति गरिरहेछ भने नि त्यसलाई इन्साइडर एट्याक भन्छ। जस्तै 2-3 इयर्स ब्याक इन्डियामा एउटा मिसाइल बनाइरहेछन् हाइटेक मिसाइल छ ब्राह्मोस भन्छ त्यो मिसाइललाई हैन। ब्रह्मास्त्र भन्ने शब्दलाई हल्का मोडिफाई गरेछ तिनीहरूले ब्राह्मोस भन्छ। त्यो ब्राह्मोस भन्ने मिसाइलको एउटा साइन्टिस्टले चाहिँ अब पैसाको लोभमा गर्यो कि के को लोभमा गर्यो थाहा छैन उसले चाहिँ आफ्नो अफिसको फाइल्सहरू जहाँ चाहिँ त्यो मिसाइलको डिजाइनहरू थियो हैन त्यो डिजाइनको फाइल्सहरूलाई घरमा ल्याएर राखेर कसैलाई ट्रान्ज्याक्ट गर्न खोज्दाखेरि पुलिसले पक्रेको थियो। सो यो भनेको त कुनै सफ्टवेयर युज भएको छैन कुनै ह्याकिङ क्र्याकिङ केही भएको छैन। यसमा त अर्गनाइजेसनकै मान्छेले नै आफ्नो अर्गनाइजेसनको डाटालाई चाहिँ थ्रेट भन्नाले थ्रेट कन्डिसन क्रिएट गर्न सक्ने टिमहरूलाई बेच्ने हैन। अथवा यसमा भनौँ न जे पनि हुनसक्छ जस्तै बेच्नु नै पर्छ भन्ने छैन। जस इन्साइडर एट्याक्स भनेको मान्छेले नै भित्रकै मान्छेको चाहिँ अनएथिकल एक्टिभिटी भनेर बुझ्नु पर्यो। सो यो 4वटा एट्याकको बारे बुझ्यो। हेलो बुझ्यो सर। बुझेँ सर। अब अर्को छ के हो भन्दाखेरि अर्को चाहिँ अब हामीले बुझ्नुपर्छ म्यालिसियस कोड है। यहाँ मोबाइल कोड भने चाहिँ मोबाइल कोड भन्दा नि म्यालिसियस कोडलाई बुझौँ। हामीले आजसम्म भाइरस साइरस के भन्छौँ तिनीहरू चाहिँ सबै म्यालिसियस कोड्सहरू हो के। म्यालिसियस कोडभित्र के पर्छ भन्ने कुरा यो लाइनमा मैले हाइलाइट गरेँ लाइनमा हेर। भाइरस बम्स ट्रोजन हर्स लजिक बम्स यिनीहरू सबै म्यालिसियस कोडमा पर्छ। तिमीहरूले भाइरस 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 भन्छौ भाइरस कम्प्युटर भाइरसको बारे के चाहिँ थाहा छ तिमीहरूलाई भन त। भाइरस प्रोग्राम हो अनि जुन चाहिँ त्यही रेप्लिकेट हुन सक्छ एकछिन है। हेलो सिस्टमलाई हजुर सर। म सुन्नु न म क्लास पढाइरहेको छु एकछिनमा फोन गर्छु क्लास सकेपछि है। भन त सुबिनले के भनेर ए यो म्युजिक अनिसा तेरो म्युजिक बन्द गर। म्युजिक सुनेर बसिरहेको छु के चाहिँ पढिरहेको होइन सर अर्को भाइरस पनि भन् त सुबिन के भन्दै थिइस्? भाइरस पनि एक प्रकारको प्रोग्राम हो अनि जुन चाहिँ अब कुनै सिस्टममा एट्याच हुन्छ अनि त्यही सिस्टममा एट्याच भएपछि रेप्लिकेट भएर अनि सिस्टमलाई एफेक्ट गर्छ। ठिक छ राम्रै आन्सर दियो। सिस्टममै एट्याच हुन्छ भाइरस तर भाइरस कहाँ एट्याच हुन्छ भन्दाखेरि EXE फाइलमा एट्याच हुन्छ जहिले पनि। तिमीहरूले भाइरसलाई जहिले पनि देख्दा एउटा नयाँ .exe बने देख्छौ कि नै? तिमीहरूले जब पेन ड्राइभमा भाइरस छ भन्छौ जब मेरो डी ड्राइभमा भाइरस छ भन्छौ केही भन्छौ त्यतिखेर त्यहाँ एक्चुअली के हुन्छ एउटा एप्लिकेसन बसिरहेको हुन्छ EXE फर्मेटमा हो कि नै? हो सर। हो अनि के हुन्छ हामी जहिले पनि हामी त्यो EXE लाई चाहिँ डबल क्लिक गर्न खोज्दैनौँ नि हैन। सो के भन्दा हामीले त्यो जुन चाहिँ प्रोग्राममा त्यो एट्याच छ मानौँ एउटा एप्लिकेसनलाई एउटा भाइरसले एफेक्ट गरेको छ अरे मानौँ त्यसको EXE फाइलमा खाएर बसेको छ त्यो भाइरसले। अनि जब मैले त्यो एप्लिकेसनलाई ट्रिगर गर्छु
त्यतिखेर एउटा भाइरसको कपी पनि जेनेरेट भइरहेको हुन्छ के होइन। अनि अझ भाइरसभित्र त के पनि गर्न सकिन्छ नि, भाइरस त लाग्यो होइन, भाइरस लाग्दैमा कम्प्युटर बिग्रिन पनि नसक्छ अथवा सफ्टवेयर क्रास नहुन नसक्छ। भाइरसभित्र यसरी त्यो कोडै हो, भाइरस भनेको यसरी बुझ्छ, इट्स अ कोड सेगमेन्ट, इट्स अ प्रोग्राम। अब त्यो भाइरस भन्ने वर्ड चाहिँ किन दिएको भन्दाखेरि बायोलोजिकल्ली पनि भाइरसहरू होस्ट बडी चाहिन्छ कि नै भाइरसलाई। कोरोना भाइरस मान्छेको जिउमा छिरेन भने हार्मफुल छ त? हावामै हुँदा कोरोना भाइरसले कुनै एक्टिभिटी आफ्नो गर्न सक्छ त? रेप्लिकेसनहरू गर्न सक्छ त? सक्दैन सर। सक्दैन। छैन। एउटा भाइरसलाई पनि रेप्लिकेट्सहरू बनाउनु पर्यो नि होस्ट बडी चाहिन्छ कि नै? चाहिन्छ। हो। अनि हो त्यस्तै गरेर कम्प्युटर कोड्स जसलाई चाहिँ कुनै एप्लिकेसन अथवा सफ्टवेयरसँग लिङ्क हुनुपर्छ आफ्नो अरू रेप्लिकेसनहरू गर्नलाई, हार्मफुल कोड्सहरू छ भने त्यस्तो कोड्सलाई हामी भाइरस भन्छौँ। बायोलोजिकल्ली जसरी भाइरसलाई एउटा होस्ट बडी चाहिन्छ त्यसरी पनि सफ्टवेयर वाइज भाइरसलाई एउटा सफ्टवेयर होस्ट चाहिन्छ र सफ्टवेयर होस्टसँग यो एट्याच भएपछि चाहिँ इट क्यान बी ट्रान्समिटेड ओभर अ नेटवर्क होइन, किनभने सफ्टवेयर त नेटवर्कमा काम गरेर हुन्छ, भाइरस आफै नेटवर्कमा रेप्लिकेट हुन सक्दैन। नेटवर्कमा रेप्लिकेट हुनलाई यसलाई होस्ट बडी चाहिन्छ। यो कुरा बुझेको हो सर। बुझ्यो सर। अब भाइरसभित्र चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ एक्स्ट्रा पेलोड राख्न सकिन्छ। पेलोड भनेको चाहिँ कस्तो भन्दा एक्स्ट्रा कोड जुन सर्टेन कन्डिसनमा मिट हुने क्या। जस्तै मानौँ मैले एउटा कोड सेगमेन्ट बनाएँ र तिमीहरूको कम्प्युटरमा इफेक्ट गरेँ र त्यो मैले त्यो भाइरसमा चाहिँ के गरेको छु रे भने एउटा स्पेसल कोड हालेको छु रे, जसले चाहिँ के गर्छ अरे भने ठ्याक्कै न्यु इयरको दिन तिमीहरूको हार्ड डिस्क क्रास गराइदिन्छ अरे क्या, लौ जात ह्याप्पी न्यु इयर भनेर होइन। हो त्यस्तो पेलोडहरू पनि भाइरसमा कोडिङ गर्न सकिन्छ इफ समन इज गुड एट राइटिङ सच हार्मफुल कोड्स है। पेलोड्सहरू भनेको चाहिँ ट्रिगर्सहरू हो जुन सर्टेन स्पेसिफिक कन्डिसन मिट हुँदाखेरि एक्टिभ हुनसक्छ होइन। सो त्यसले गर्दाखेरि के हुन्छ, कहिलेकाहीँ कुनै भाइरस फाइल हाम्रोमा लाग्दाखेरि हामीले केही अनयुजुअल एक्टिभिटी नदेख्न सक्छौँ फर अ वाइल, किनभने त्यहाँभित्रको पेलोडलाई ट्रिगर गर्नलाई जुन स्पेसिफिक कन्डिसन मिट हुनुपर्ने हो त्यो मेबी मिट नभए पनि हुनसक्छ। सो त्यो चाहिँ भाइरस भयो भने चाहिँ यो ट्रोजन हर्स भन्ने अर्को छ। तिमीहरूले ट्रोय भन्ने मुभी हेरेछ? ब्राड पिटको? ल त्यसको एउटा सानो कहानी सुनाउँछु है। त्यसको एउटा सानो कहानी चाहिँ के छ भन्दाखेरि दुईटा पार्टी हुन्छ, ए र बी। ए भन्ने पार्टीले बी भन्ने पार्टीलाई उनीहरूको सिटीमा एट्याक हान्न जान लगाइरहेको हुन्छ। अनि त्यो सिटीमा चाहिँ टन्नै मान्छेहरू यताउति हुन्छन्, अब एट्याक हान्नलाई गाह्रो भइरहेको हुन्छ। सो त्यो एले बीलाई एट्याक हान्नलाई चाहिँ के गर्छ भने उनीहरूलाई थाहा हुन्छ बीलाई बाहिरबाट एट्याक हानेर सकिँदैन किनभने बाहिरको वाल एकदमै ठुलो छ। ए भन्ने टिमले बीलाई भित्रबाट एट्याक हान्नु पर्ने हुन्छ। सो वाट दे डु इज तिनीहरूले एउटा ठुलो काठको घोडा बनाउँछ क्या होइन, एकदमै ठुलो, लास्टै ठुलो, विशालकाय। अब त्यो कत्रो होला इमेजिन आफै गर होइन। अनि त्यो काठको घोडा त्यो सिटीलाई गिफ्ट भनेर दिन्छ सुरुमा। त्यो सिटीले पनि हाँसी लिन्छ, ए ल कत्रो ठुलो राम्रो काठको घोडा गिफ्ट दिएछ भनेर। अनि उनीहरूले सिटीको बिचोबिचमा त्यसलाई चौरीमा सजाएर राख्छ क्या होइन। अनि राति जब पुरै सिटी सुत्छ त्यो एक्चुअली काठको घोडा हुँदैन, त्यहाँभित्र कम्पार्टमेन्टहरू हुन्छ। त्यहाँबाट ए भन्नेको आर्मीहरू पहिले त्यो घोडाभित्र बसेर सिटीभित्र छिरा हुन्छ। अनि त्यो घोडाबाट निस्किएर चाहिँ तिनीहरूले एट्याक हान्छ। अनि यो जुन एट्याक भएको सिटी हो त्यो सिटीको नाम ट्रोजन हो र त्यो गिफ्टलाई चाहिँ ट्रोजन हर्स भनेर हिस्ट्रीदेखि नै रोमन हिस्ट्रीमा पपुलर छ। सो ट्रोजन हर्सको मिनिङ के बुझ्छौ त यसकोबाट? यो इन्सिडेन्टबाट तिमीहरूले के बुझ्छौ? युजफुल प्रोग्राम हो भनेर भाइरस भएको प्रोग्राम। अब के भन्दाखेरि ट्रोजन हर्स भनेको एट्याक हान्ने जो हुन्छ त्यो लुकेर आउँछ के होइन। एउटा प्रोग्राम र फाइल हुन्छ भन्नाले जसरी त्यो काठको घोडा आयो सुरुमा त्यसलाई गिफ्ट सम्झियो। नर्मल प्रोग्राम अथवा कुनै फाइलभित्र चाहिँ अनअथोराइज कमान्डहरू लुकेर बसेको हुन्छ। त्यो अनअथोराइज कमान्डहरू चाहिँ के गर्छ भने जतिखेर उनीहरूलाई ट्रिगर गर्नु भनेर छोडिएको छ। सो उनीहरू अब जस्तै भाइरस भनेको त एउटा होस्ट फाइलमा लाग्छ, लाग्ने बित्तिकै हामीले पनि देख्न सक्छौँ .exe फाइलहरू बनिरहेछ, ए यहाँ त भाइरस लागेको रहेछ भन्ने हामीले थाहा पाउन सक्छ नि। ट्रोजन हर्सेस चाहिँ अलिकति डिटेक्ट गर्न गाह्रो हुन्छ है। सो यो चाहिँ कसरी लाग्छ भन्दा यो कुनै फाइल अथवा कुनै एप्लिकेसन अथवा कुनै प्रोग्रामभित्र लुकेर बसेको हुन्छ ट्रोजन हर्स कोड। हेर
भाइरस वर्म ट्रोजन हर्स भनेको कोडहरू नै हो है इट्स अल कोड सेगमेन्ट्सहरू नै हो सो ट्रोजन हर्सको भनेको एउटा कोड सेगमेन्ट हो जुन चाहिँ होस्ट बडी होइन कि एउटा कुनै प्रोग्रामभित्र लुकेर बसिरहन्छ र यिनीहरूले चाहिँ जतिखेर यिनीहरूले एट्याक हान्नुपर्ने हो त्यतिखेर मात्रै ठ्याक एट्याक हान्छ क्या जस्तै यहाँ एउटा इक्जाम्पल दिएछ एउटा एडिटिङ प्रोग्राम छ अरे होइन के गर्छ अरे भने उनीहरूले त्यो टेक्स्ट एडिटिङ सफ्टवेयर छ अरे त्यो टेक्स्ट एडिटिङ सफ्टवेयर चलाएर केही फङ्सन ट्रिगर गर्दा अब त्यो फङ्सनभित्र चाहिँ ट्रोजन हर्स कोड लुकेर बसेको छ नि उनीहरूले हेर्दाखेरि त्यो फङ्सन चलाइरहेको जस्तो लाग्छ तर एक्चुअली त्यहाँभित्रको ट्रोजन हर्सको कोड पनि एक्टिभेट भएर अरू केही काम बिगारिदिएर पनि हुनसक्छ सो यो ट्रोजन हर्स भनेको चाहिँ कतिखेर मात्रै काम गर्छ भन्दा यसलाई नेटवर्क सेटवर्क चाहिँदैन होइन यो चाहिँ त्यो एप्लिकेसन अथवा त्यो सफ्टवेयर जहाँ चाहिँ त्यो ट्रोजन हर्स कोड छ हो त्यो सफ्टवेयर एक्जिक्युट गर्दा त्यो सफ्टवेयर चलाउँदाखेरि ट्रोजन हर्स एक्टिभेट हुन्छ भाइरस र ट्रोजन हर्सको डिफ्रेन्स के भन्दा भाइरसलाई होस्ट बडी चाहियो विदाउट होस्ट बडी भाइरस इज नथिङ होस्ट बडी चाहियो रेप्लिकेट गर्नलाई नै होस्ट बडी चाहियो नेटवर्क थ्रु मुभ हुनलाई नै होस्ट बडी चाहियो नि ट्रोजन हर्स भनेको एउटा कुनै प्रोग्राम अथवा एउटा कुनै फाइलमा गएर बस्छ र यसले चाहिँ त्यो प्रोग्राम नै चल्दाखेरि चाहिँ अनडिजाइरेबल फङ्सनहरू गर्न सक्छ भनेपछि लास्ट वान छ वर्म भनेको चाहिँ के हो भन्दा यो पनि प्रोग्राम अथवा कोडै हो यो चाहिँ सेल्फ कन्टेन्ट एन्ड डज नट रिक्वायर अ होस्ट प्रोग्राम भनेको यसले नेटवर्कमा आफैलाई कपी गर्न सक्छ होइन यसले आफ्नो कपी के अरे आफैले आफ्नो मल्टिपल कपिजहरू क्रिएट गर्न सक्छ अनि यसले चाहिँ के गर्छ भन्दा नेटवर्कमा भएको सर्भिसहरूलाई चाहिँ युज गर्छ जस्तै हाम्रो डाटा ट्रान्समिसन सर्भिसहरू छ नेटवर्कमा अरू सर्भिसहरू छन् यी सर्भिसहरू युज गर्छ जसमा तिमीहरूलाई भाइरस ट्रोजन हर्स म्यालिसियस कोड्स अब हेर त म्यालिसियस भनेको त्यस्तो म्यालिसियस भने काम बिगार्ने कोड के म्यालिसियस भनेको काम बिगार्ने होइन सो म्यालिसियस कोड भनेको काम बिगार्ने कोड भाइरस पनि कोडै हो ट्रोजन हर्स पनि कोड नै हो वर्म पनि कोडै हो तर यिनीहरूको तिनटाको डिफ्रेन्स किन छ भन्ने कुरा नाममा डिफ्रेन्स किन छ भन्ने कुरा बुझ्यौ त अब सबैको केही न केही कुरा अलि युनिक छ क्या जस्तै भाइरसलाई होस्ट बडी चाहिन्छ वर्मलाई होस्ट बडी चाहिँदैन ट्रोजनलाई नै होस्ट बडी चाहिँदैन ट्रोजन चाहिँ एउटै प्रोग्रामभित्र बस्छ जुन चाहिँ प्रोग्रामभित्र लुक्ने हो त्यही प्रोग्रामभित्र लुक्छ तर भाइरस र वर्म चाहिँ एउटालाई होस्ट बडी चाहिन्छ अर्कोलाई चाहिँदैन तर यो दुइटै फेरि नेटवर्कमा रेप्लिकेट हुन्छ होइन अब भाइरसलाई प्रोपागेट गर्नलाई अथवा भाइरसलाई एक्टिभ गर्नलाई त्यो जुन चाहिँ होस्ट बडीसँग यो एट्याच छ त्यो होस्ट बडी एक्टिभेट हुनु पर्यो भनेपछि ट्रोजन हर्सले चाहिँ कतिखेर चाहिँ आफ्नो काम देखाउन थाल्छ नि जुन चाहिँ प्रोग्रामभित्र त्यो लुकेर बसेको छ अथवा जुन चाहिँ फाइलभित्र त्यो लुकेर बसेको छ त्यो फाइललाई हामीले क्लिक गर्दा त्यतिखेर नै एक्जिक्युट हुने भयो अब भाइरसहरू त के छ पेनड्राइभ हाल्ने बित्तिकै उसले होस्ट बडी पाउने बित्तिकै पेनड्राइभ हाल्दाखेरि सिपियुले सफ्टवेयर चलाएर रिड गर्छ अनि त्यतिखेर पेनड्राइभमा नि छिर्छ कि नै तिमीले के एक्जिक्युट गरेका छौ त तिमीले त पेनड्राइभै त हाल्यौ होइन सो भाइरस वर्म्स ट्रोजनहर्सको डिफ्रेन्सहरू तिनीहरू हेर्ने टाइप्स अफ एट्याक्सहरूको बारेमा चाहिँ लेख्न सक्नु पर्यो है सो तिमीहरूले के गर्नु भने जाँचको लागि चाहिँ टाइप अफ एट्याकमा जे कुरा लेखिएको छ यी कुराहरूको यो भनेको के हो भन्दै एउटा इक्जाम्पल चाहिँ सबैको थाहा पाइराख्नु त्यो 4वटा टाइप अफ एट्याक छ भने 4वटा एट्याक्सको थ्योरी थाहा हुनु पर्यो अनि त्यसपछि त्यसको चाहिँ थाहा हुनु पर्यो एउटा इक्जाम्पल अब सेक्युरिटी भनेको छ सेक्युरिटी दुईटा लेभलमा गर्नुपर्छ एउटा छ क्लाइन्ट र सर्भर बिचको नेटवर्क सेक्युरिटी किनभने आफ्टर अल एभ्रिथिङ इज इन नेटवर्क है अब जुन हामीले अहिले यहाँबाट मैले एमएस टिम चलाएर तिमीहरूलाई पढाइरहेको छु यहाँ पनि त क्लाइन्ट सर्भर आर्किटेक्चर एउटा बिल्ड भएको छ नि छैन र हामी सबै के हो यो आर्किटेक्चरमा क्लाइन्ट हो अनि सर्भर त को भयो सर्भर त यहाँ एमएस टिम नै आफैमा एउटा माइक्रोसफ्ट नै आफैमा एउटा सर्भर हो अब यो क्लाइन्ट सर्भरमा के भइरहेछ भन्दा दुईटा कुरा हेर्नुपर्छ एउटा हामीले हेर्नु पर्यो क्लाइन्ट र कुनै पनि नेटवर्कको ट्रान्ज्याक्सनमा अथवा नेटवर्क कम्युनिकेसनमा एउटा क्लाइन्ट र सर्भरको बिचको नेटवर्कको सेक्युरिटी हेर्नुपर्छ अनि अर्को त्यो नेटवर्कभित्र जुन डाटा ट्रान्ज्याक्सन भइरहेछ त्यसको सेक्युरिटी हेर्नु पर्यो सो क्लाइन्ट सर्भर सेक्युरिटी चाहिँ हाम्रो के प्रब्लमहरू यो मैले भर्खरै भने सेन्टेन्स बुझ्यो कि नै सुरुमा क्लाइन्ट र सर्भर सेक्युर्ड हुनु पर्यो क्लाइन्ट र सर्भर बिचको नेटवर्क सेक्युर्ड हुनु पर्यो अर्को कुरा त्यो क्लाइन्ट र सर्भरको नेटवर्कभित्र जति पनि डाटा ट्रान्ज्याक्सन हुन्छ अप स्ट्रिमिङ डाउन स्ट्रिमिङ जति पनि हुन्छ त्यो सबै सेक्युर्ड हुनु पर्यो
है। अब क्लाइन्ट र सर्भरमा तीनटा सेक्युरिटी प्रब्लम छ नर्मल्ली। एउटा फिजिकल सेक्युरिटी होल्स, एउटा सफ्टवेयर सेक्युरिटी होल्स, एउटा इन्कन्सिस्टेन्ट सेक्युरिटी होल्स। अब फिजिकल सेक्युरिटी होलमा के पर्छ भन्दा एउटा नेटवर्क छ, त्यहाँ कसैले अनअथराइज फिजिकल एक्सेस गर्छ, कसैले पासवर्ड एक्सेसहरू। मेन चाहिँ यसमा चाहिँ फिजिकल एक्सेसको कुरा गरिएको छ। अब यसको रेमेडी भनेको चाहिँ एउटै हो। जस्तै अब मैले मानौँ हाम्रो क्लासको एउटा नेटवर्क बनायो अरे होइन, अनि मैले तिमीहरू 33 जनालाई नै युजर नेम पासवर्ड दिएँ अरे। मसँग पनि छ अरे, सबैको आफ्नो युजर नेम पासवर्ड होइन। अब तिमीहरूले मेरो युजर नेम पासवर्ड कहीँबाट टिपेर चोरेर मेरो पिसीमा बस्या बेला त्यो पासवर्ड सेभ हुने लगमा गएर पासवर्डहरू निकालेर यदि तिमीहरूले एट्याक गर्छौ भने यो त अनअथराइज एट्याक भयो नि त होइन। फिजिकल सेक्युरिटी होल्स भनेको कुनै पनि कम्प्युटर अथवा कुनै पनि सर्भर अथवा कुनै पनि नेटवर्क सिस्टमलाई फिजिकल्ली एक्सेस गरेर त्यसको अनअथराइज युज गरिरहेछौ भने त्यो चाहिँ फिजिकल सेक्युरिटी होल्समा पर्यो। यसको वान एन्ड ओन्ली मात्रै सोल्युसन छ, त्यो भनेको के हो? टु फ्याक्टर अथेन्टिकेसनहरू पनि गर्न मिल्यो। मेन चाहिँ अनअथराइज मान्छेहरूलाई पासवर्डै नदिने, जसो तसो हुन्छ अनअथराइज पर्सनलहरूलाई आफ्नो कम्प्युटरसम्म आउनै नदिने। त्यो अहिलेको जुन ओटिपी छ नि, ओटिपी सिस्टम, वान टाइम पासवर्ड, यसले एउटा सजिलो के भएको छ भन त? मैले मेरो ब्याङ्कको मेरो पर्सनल ब्याङ्क अकाउन्टलाई डिजिटल्ली लगइन गरेर तिमीहरूको अगाडि छोडेर हिँड्यो भने पनि मलाई केही थ्रेट छ त? अब छैन नि। तिमीहरू आउँछ फन्ड ट्रान्सफर गर्न खोज्ला मेरो ब्याङ्क अकाउन्टबाट तिम्रो ब्याङ्क अकाउन्टमा, तर ओटिपी त कसको मोबाइलमा आउँछ? तपाईको। मेरो मोबाइलमा आउँछ भनेपछि त्यो ब्याङ्किङ। तर एउटा कुरा के छ भन्दा यहाँ पनि सेक्युरिटी होल्छ। कसैले मेरो नागरिकताको फोटोकपी पायो अनि त्यो एनटिसीमा गयो, ल यो मेरो दाइ हो, यी चाहिँ विदेशमा छन्, यसको सिम हराएको थियो, उसको सिम निकाल्नु पर्यो यताउति भनेर केही बाहना गरेर मेरो नागरिकताको फोटोकपीमा एउटा ह्यान्ड रिटन एप्लिकेसन दिएर मेरै नम्बरको सिम उसले निकाल्यो भने त उसले एक दिनको लागि भए पनि मैले त्यो मेरो सिममा के भएको भनेर बुझ्दा बुझ्दै उसले ट्रान्जेक्सन गर्न भ्याउँछ कि नै? भ्याउँछ नि होइन। सो सेक्युरिटी होल्सहरू फिजिकल सेक्युरिटी होल्स, यिनीहरू भनेको चाहिँ कोही मान्छेले फिजिकल्ली नै आएर तिम्रो सिस्टम अथवा तिम्रो नेटवर्कमा फिजिकल्ली नै एक्सेस गरेर यदि बिगार्छ भने यो चाहिँ फिजिकल सेक्युरिटी होल्सहरू भयो। सो क्लाइन्ट र सर्भर नेटवर्कमा एउटा यो प्रब्लम हुनसक्छ। अर्को छ सफ्टवेयर सेक्युरिटी होल्स। सफ्टवेयर सेक्युरिटी होल भनेको चाहिँ के हो भन्दाखेरि अब ब्याडली रिटर्न प्रोग्रामहरू नै हामीले नेटवर्कमा हाल्यौँ, सफ्टवेयरको प्रोग्राम्स सफ्टवेयर नेटवर्कको प्रोग्राम्स, नेटवर्कमा जति पनि प्रोग्रामहरू राखिएका छौँ नेटवर्क मोनिटरिङ गर्नलाई होस् अथवा एज अ युजर एप्लिकेसन होस्, तिनीहरूमै केही सेक्युरिटी कोड्सहरूमा अथवा तिनीहरूकै कोड्सहरूमा केही रेड अलर्ट छ भनौँ न, त्यहाँ भाइरस छ अथवा म्यालवेयर छ यताउति छ भने त्यो पनि एउटा अर्को काइन्ड अफ सेक्युरिटी होल्स हो जुन हामीले हेर्नुपर्छ। सो क्लाइन्ट र सर्भर बिचको कम्युनिकेसनलाई दह्रो बनाउनु छ भने फिजिकल्ली पनि सेक्युरिटी हाई हुनु पर्यो र सफ्टवेयर वाइज पनि एकदमै हाइली सेक्युर्ड हुनु पर्यो भनेपछि इन्कन्सिस्टेन्सी युजेज होल्स भन्ने छ। अर्को भनेको चाहिँ अब भन न तिमीहरूले कम्प्युटरमा जस्तै ग्राफिक्स कार्ड हाल्यो रे होइन, जियो फोर्सको ग्राफिक्स कार्ड हाल्यो रे, राम्रै 4 GB 8 GB कतिको हाल्यो रे भनेपछि ऱ्याम कतिको हाल्छौ होला? यो जेनरल क्वेसन है एउटा। यदि तिमीले गेमिङ ल्यापटप बनाउन खोजिरहेछौ भनेपछि के गर्छौ होला हेर्नु त? ऱ्याम कतिको हाल्छौ, ग्राफिक्स कतिको हाल्छौ नर्मल्ली? प्रोसेसर ग्राफिक कार्ड त 4G भयो पुग्छ होला सर। अनि ऱ्याम कतिको हाल्छौ त? ऱ्याम मिनिमम 8 GB। मिनिमम 8 GB हैन, ठिक हो, मिनिमम 8 GB। ग्राफिक कार्ड 4 GB नै होला, महँगो पनि हुन्छ ग्राफिक कार्ड्सहरू। सो मैले भन्न खोजेको तिमीले यदि आफ्नो हार्डवेयर सफ्टवेयरहरू एसेम्बल गरिरहेछौ र नेटवर्क भनेको यतिकै बन्दैन नि, हाम्रो एन्डमा क्लाइन्टको एन्डमा नि एउटा कम्प्युटर हुन्छ अनि सर्भरमा पनि त हार्डवेयर
सफ्टवेयरको कुरा होला नि। सो हामीले इफ त्यहाँ पढ न बुझिहाल्छौ इन्कन्सिस्टेन्सी युजेज होल्स कहाँबाट रिजल्ट हुन्छ भन्दा इन्कम्प्याटिबल हार्डवेयर सफ्टवेयरहरूलाई एसेम्बल गर्यो भने चाहिँ हुन्छ नि। अब भनौ तिमीले ल्यापटप किनेर लिएर आइरहेछौ रे होइन, 4 GB को ग्राफिक कार्ड हालिरहेछौ रे अनि 4 GB को ऱ्याम हालिरहेछ रे, अब चल्छ राम्ररी ल्यापटप? चल्दैन नि होइन, 4 GB को ऱ्यामले चल्दैन नि होइन। अनि त्यसमा चाहिँ 4 GB को ऱ्याम हालिरहेछौ रे, 4 GB को ऊ हालिरहेछौ रे ग्राफिक कार्ड, अनि त्यसमा तिमीहरूले इन्स्टल गर्न खोजिरहेछौ रे एकदमै लेटेस्ट हाई एन्ड गेम्सहरू भनेपछि हेर सफ्टवेयर हार्डवेयरहरू कम्प्याटिबल हुनुपर्छ। तिमीले कुनै पनि क्लाइन्ट सर्भर नेटवर्क आर्किटेक्चर बनाउँदैछ भने त्यो क्लाइन्ट सर्भर आर्किटेक्चरमा जति पनि हार्डवेयर युज गरिँदैछ, जति पनि सफ्टवेयर युज गरिँदैछ, तिनीहरू हाइली कम्प्याटिबल विथ इच अदर फर अ लङ ड्युरेसन हुनुपर्छ। बिकज once the system is set up it is hard to remove it अथवा it is hard to replace it। त्यही भएर अर्को थ्रेड भनेको कहाँ भन्दाखेरि यो थ्रेडले चाहिँ कसैको एट्याक होइन कि यो थ्रेडले चाहिँ पुरै आर्किटेक्चरलाई नै डिमिनिस गराउन सक्छ। भन न फेसबुकले आफ्नो सर्भरमा उसले राम्ररी मेन्टेन गरेन, अपग्रेड्सहरू राम्ररी गरेन, चाहे त्यो हार्डवेयर डिभाइस वाइज होस् चाहे सफ्टवेयर वाइज होस् भनेपछि त्यसले कसको डाटा रिस्कमा राखिदिरहेछ? भन न, युजरहरूको होइन। किनभने सिस्टम त उसको, डाटा हाम्रो। उसले आफ्नो यदि सिस्टम राम्ररी हाई एन्ड सफ्टवेयर्स हाई एन्ड हार्डवेयर्सहरू राखेन भने के हुन्छ, उसले रातारात चेन्ज गर्न सक्दैन नि त्यो कुरा त। नेटवर्कको स्ट्रक्चर त रातारात चेन्ज गर्न सकिँदैन। नेटवर्कमा भएको एउटा एप्लिकेसनलाई डिलिट गर्न मिल्ला, अनइन्स्टल गर्न मिल्ला, तर पुरै नेटवर्कलाई त रिडिप्लोय गर्न सक्दैन नि त ओभर द नाइट। द्याट्स वाइ दिज आर द 3 थिङ्स द्याट वी निड टु कन्सिडर वाइल लुकिङ एट क्लाइन्ट सर्भर नेटवर्क सेक्युरिटी प्रब्लम। अब क्लाइन्ट सर्भर नेटवर्क सेक्युरिटी प्रब्लम यो 3टा हो भने यसलाई कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ त? यो 3टा प्रब्लम हो, माथिको 3टा प्रब्लम हो। यति कुरा बुझ्यौ कि नै? ल यदि यो कुरा बुझेको भए नाउ लेट अस सी यिनीहरूलाई रोक्ने कसरी त भन्दा यी 5वटा पोइन्टहरू छन्। एक्सेस कन्ट्रोल मेकानिजम रे भन्नुको मतलब अथेन्टिकेसनहरू गर्नु पर्यो। कुनै पनि मान्छेलाई एक्सेस दिँदाखेरि त्यहाँ कन्ट्रोल मेकानिजम लाउनु पर्यो होइन। एक्सेस कन्ट्रोल मेकानिजमले दुईटा कुरालाई मेजर हेल्प गर्छ। एउटा अथोराइज मान्छेहरूले मात्रै एक्सेस गर्न पाउँछ भनेपछि, अर्को चाहिँ अथोराइज मान्छेहरूले एक्सेस गरे पनि उनीहरूलाई जे जति अथोराइज छ त्यति मात्रै काम गर्न पायो। जस्तै मैले तिमीहरू सबैलाई MS Team को पासवर्ड दिएको छु, तिमीहरूले MS Team भित्र लगइन गर्न पायो कि नै? अहिले मैले पासवर्ड युजर नेम पासवर्ड दिएपछि पायो सर। हो, तर MS Team भित्र आएर तिमीहरूले आएर कुनै टिम क्रिएट गर्न सक्दैनौ। तिमीहरूले BIT को अहिले अराउन्ड 32वटा क्लास रन भइरहेछ, 32वटा क्लास हेर्न पाउँदैनौ। तिमीहरूलाई कतिवटा टिम दिएको छ मैले? 5वटा हो कि 6वटा टिम दिए होला होइन? 6वटा टिम दिएको छु। एक्चुअली तिमीहरूसँग 6वटा टिम छ, मसँग 32वटा टिम छ। तर तिमीहरूले मसँग भएको प्रिभिलेज सबै युज गर्न पायौ त? छैन। तिमीहरूलाई त पासवर्ड चेन्ज गर्ने पनि प्रिभिलेज छैन क्यारे कि छ? त्यति त हो। छ सर, पासवर्ड चेन्ज हुन्छ। ओके, सो तिमीहरूसँग मेरो जति प्रिभिलेज चाहिँ छैन। सो भन्नुको मतलब के हो, तिमीहरूलाई मैले अथोराइज युजर माने, तिमीहरूलाई मैले तिमीहरूको एक्सेस दिएँ र तिमीहरू यो सिस्टमभित्र लगइन गर्न सक्छौ, तर पनि यु आर नट फुल्ली प्रिभिलेज्ड। सो यसरी वी क्यान क्रिएट एक्सेस कन्ट्रोल्स। हामीले हाम्रो अर्गनाइजेसनको अथवा हाम्रो नेटवर्कमा कसलाई के एक्सेस दिने होइन, कसलाई एक्सेस दिने र नदिने, र एक्सेस दिएको मान्छेलाई पनि के सर्भिसमा चाहिँ एक्सेस दिने त होइन। सो हामीले एउटा यो एक्सेस कन्ट्रोल मेकानिजमहरू लाउन सक्छौँ। अर्को छ ट्रस्ट बेस्ड सेक्युरिटी भनेको छ होइन। अब यो चाहिँ फिलोसफी जस्तै हो होइन। ट्रस्ट बेस्ड सेक्युरिटी भनेको ट्रस्ट एभ्री वान एन्ड डु नथिङ के होइन। एउटा प्राइभेट नेटवर्क बनाउने, त्यसमा मान्छेहरू आफ्नो मात्रै राख्ने। जस्तै भन न, अहिले तिमीहरूलाई जे गरिरहेछ त्यो ट्रस्ट बेस्ड सेक्युरिटी नै हो नि त। तिमीहरूले यो युजर नेम पासवर्ड अरूलाई पनि दिन सक्छौ कि नै? सक्छौ। जस्तै
हामीले जुममा क्लास किन नगराएको भन त नर्मल्ली जुममा क्लास गर्नु ब्याड आइडिया किन हो भन त नर्मल्ली एउटा जेनरल आइडिया देऊ ल वाइ इट इज अ ब्याड आइडिया टु टेक क्लास इन जुम स्टुडेन्ट म्यानेज गर्नलाई गाह्रो हुने भयो होला स्टुडेन्ट म्यानेज गर्न त गाह्रो हुने भयो मेन कुरा जुममा त म एउटा लिङ्क दिन्छु नि तिमीहरूलाई होइन र हजुर अनि त्यो लिङ्क तिमीले गएर कतै ऱ्यान्डम ग्रुप जे पाइदै ग्रुपमा सेयर गरिदियो भने तिनीहरू पनि दौडेर आउने भयो कि नै भयो सर अनि मैले इच एन्ड एभ्री आएपछि मैले त्यहाँ इन्भाइट र के अरे एक्सेप्ट र डिक्लाइन गर्दै बस्नुपर्छ कि नै पर्छ तर एमएस टिममा के हुन्छ एमएस टिममा मैले तिमीहरूलाई 33 जना छौ 33 वटा युजर नेम र पासवर्ड दिएको छु सो तिमीहरूले 33 जनालाई 34 कहिले बनाउन सक्छौ र ल 34 त म आएपछि भइहाल्छ क्यान वी ह्याभ मोर पिपल इनसाइड एमएस टिम देन आवर नम्बर अफ स्टुडेन्ट्स नो सर हैन जति गरे पनि तिमीहरू 33 भन्दा माथि त आउनेवाला छैन किनभने मैले सबैलाई एउटा एउटा युजर नेम पासवर्ड दिएको छु सो ट्रस्ट बेस्ड सेक्युरिटी भनेको के हो नि मैले एउटा एमएस टिम बनाएँ तिमीहरूलाई युजर नेम पासवर्ड दिएँ यहाँभित्र हामी हाम्रो फाइल्सहरू सेयर गर्छौँ यहाँभित्र हाम्रो च्याटहरू हुन्छ यहाँभित्र हाम्रो भिडियो रेकर्डिङहरू हुन्छ सो ट्रस्ट बेस्ड सेक्युरिटी भनेको चाहिँ आई ट्रस्ट यु गाइज इन युजिङ दिस सर्भिस तिमीहरूले यो पासवर्डहरू अरूलाई दिँदैन तिमीहरूले यो नोट्सहरू तिमीहरूले यो भिडियोहरू अरूलाई एक्सेस दिँदैन भने यो चाहिँ अलिकति फिलोसफिकल अप्रोच हो क्या एउटा प्राइभेट नेटवर्क बनाउने जहाँ चाहिँ आफ्नो काम गर्नलाई ल मानौँ एउटा केही सफ्टवेयर बनाए त्यो चाहिँ प्राइभेट नेटवर्क भरि बनायो अनि त्यहाँ चाहिँ के ट्रस्ट राख्ने भने ल यो नेटवर्कमा चाहिँ जति चाहिँ युजर छ यो युजर चाहिँ सबै ट्रस्टवर्दी हो है दे डोन्ट डु एनी रङ थिङ भनेर चाहिँ गरिन्थ्यो नि यो चाहिँ एउटा फिलोसफिकल अप्रोच हो अनि यस्तो सेक्युरिटी यो ट्रस्ट बेस्ड सेक्युरिटी अहिलेको जमानामा काम छैन यो कुनै जमानामा चाहिँ ठिक थियो होला होइन जब कम्प्युटिङ सुरु नेटवर्किङ सुरु भर्खर भएको थियो त्यतिखेर ट्रस्ट बेस्ड सेक्युरिटीमा पनि धेरै काम भए तर अहिले नो ट्रस्ट बेस्ड सेक्युरिटी इट्स अ भेरी ब्याड आइडिया भन न अहिले टेक्निकल्ली इन्हान्स हुनै पर्छ है सो नम्बर 2 पोइन्ट चाहिँ कुनै त्यस्तो स्ट्रङ मेकानिजम होइन यो चाहिँ जस्ट एउटा मेकानिजम हो भनेको छ अर्को छ सेक्युरिटी थ्रु अब्सक्युरिटी अब्सक्युरिटी भन्छ त्यसलाई अब्सक्युरिटीको मिनिङ के हो ए इन्टरनेट भन्ने चिज छ चलाएर हेरेर भन्न न हो अब्सक्युरिटी भनेको के हो अब एक जना गरेर सोध्नै पर्यो ओइ सागर माइक खोल हजुर सर सकेन्ड ढिलाइस ए म एकछिन बाहिर गएको थिएँ क्लास साले वायरलेस क्लासमा थिइस् हैन थिए अनि कहाँ बाहिर जानु पर्यो त एकछिन उता पसलसम्म पुगेर आएको थिएँ ल तै भन अब्सक्युरिटी भने के हो गुगल गर्छु है सर थाहा छैन हुन्छ भनिरहेको छु इन्टरनेट युज गर भनिरहेको छु कोही बोल्दैन त हेलो द स्टेट अफ बिङ अननोन ल ठिक छ एकैछिन मम्मी म आउँदाखेरि बच्छ होला 10:30 जति क्लास पढाइरहेको छु ए हुन्छ हुन्छ घर एकदम फोहोर छ ल हुन्छ हुन्छ होइन तपाईँ त्यहाँ सबै रेडी छ भने आफ्नो सुरमा हिँड्नु न म आएर झ्यापझ्याप आफै गरेर निस्किन्छु ल ल पढाइरहेको छु अहिले फोन राख्नु है त द स्टेट अफ बिङ अननोन होइन सेक्युरिटी थ्रु अब्सक्युरिटी भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा नेटवर्क होइन नेटवर्क चाहिँ एउटा यसको लजिक चाहिँ के हो भने नेटवर्क तबसम्म सेक्युर्ड हुन्छ जबसम्म आफ्नो नेटवर्क भन्दा बाहिरको ग्रुपलाई केही भित्रको अपरेसनल डिटेल्स नै नदिने एक त बाहिरकोलाई त दिँदै नदिने अनि आफ्नै भित्रको नेटवर्क भित्रको युजरलाई पनि निड टु नो बेसिसमा मात्रै दिने क्या सेक्युरिटीलाई एकदमै आई मिन नेटवर्कलाई एकदमै कन्फाइन्ड गरेर राख्ने कहिले पनि ओपननेस नदिने हैन बाहिरको नेटवर्कको मान्छेलाई त थाहा नै नदिने भित्रको मान्छेलाई पनि के मात्रै दिने भन्दा चाहिँ निड टु नो बेसिसमा मात्रै डाटा दिने जुन युजरलाई जतिखेर जे डाटा चाहिन्छ
त्यतिखेर मात्रै डाटाहरू दिने हैन। अब यसमा चाहिँ नर्मल्ली के मेकानिजम युज गर्छ भन्दा बाइनरी फाइल स्क्रिप्टहरू बनाइन्छ हैन। यसको सेक्युरिटी थ्रु अफ सेक्युरिटीको मेन लजिक भनेको चाहिँ डोन्ट टेल एनिथिङ टु एनीवन आउटसाइड अफ द नेटवर्क एन्ड टु दोज पिपल हु आर इनसाइड द नेटवर्क टेल देम ओन्ली दोज थिङ्स विच दे निड टु नो, दे डोन्ट निड टु नो मोर देन दे डिजर्भ टु नो भन्ने कुरा हो है। अब यो चाहिँ यसको एक्ज्याक्ट एक्जाम्पल नभने पनि काइन्ड अफ एक्जाम्पल चाहिँ कहाँ मिल्छ भन्दा ब्याङ्किङ सिस्टम क्या। ब्याङ्कमा जुन सिस्टम युज हुन्छ नि त्यो बाहिरको मान्छेलाई कहिले थाहा हुन्छ र त्यो सिस्टम एक्सेस कसरी गर्ने, त्यो सिस्टम लगइन कहाँबाट गर्ने कहिले थाहा हुन्छ र ब्याङ्कले युज गर्ने सिस्टम हुँदैन नि हैन र। जस्तै तिमीहरू ब्याङ्कमा जाँदाखेरि पैसा डिपोजिट गर्दा तिनीहरूले सफ्टवेयर के चलाउँछ नि त्यो उनीहरूको नेटवर्क भन्दा बाहिरको मान्छेलाई त्यो सफ्टवेयर एक्सेस हुन्छ त हुँदैन सर। अनि उनीहरूलाई नै पनि ब्याङ्कै इम्प्लोइलाई पनि त्यो सफ्टवेयरमा सबै इम्प्लोइलाई सबै कुरा एक्सेस दिएको हुन्छ त हुँदैन हैन। सो जुन इम्प्लोइलाई जति काम गर्नु छ उसलाई त्यति नै एक्सेस दिएको हुन्छ, उसले त्यति नै डाटामा काम गर्छ। ब्याङ्कमा धेरै डाटा हुन्छ तर उसलाई चाहिँ अब जस्तै लोन डिपार्टमेन्टको मान्छेलाई लोन डिपार्टमेन्टलाई चाहिने डाटाको एक्सेस दिन्छ मतलब भएन। अब ब्याङ्कमा क्यापिटल पनि छ भने क्यापिटललाई सेयरको डाटाहरू मात्रै हेर्छ, उसले ब्याङ्किङ डे टु डे ट्रान्जेक्सनको डाटा हेर्दैन, उसलाई सेयरको मात्रै डाटाको एक्सेस दिन्छ र बाहिरको मान्छेलाई त के एक्सेस दिँदैन। सो यो चाहिँ निड सेक्युरिटी थ्रु अफ सेक्युरिटी भनेको आफ्नो नेटवर्कै कन्फाइन गराएर राख्ने। अर्को चाहिँ छ पासवर्ड स्किम्स। अब पासवर्ड स्किम्सहरू भने त थाहा छँदैछ तिमीहरूलाई र अहिले पासवर्ड त झन् हाई लेभलमा गएको छ। ओटिपी पासवर्ड के हैन, ऱ्यान्डम पासवर्ड जेनेरेटर अनि जुन हाम्रो भनौँ न एटिएम कार्ड यिनीहरू सबै पासवर्ड बेस्ड मेकानिजमै हो। अनि लास्ट वान इज बायोमेट्रिक सिस्टम। यो बायोमेट्रिक सिस्टमले चाहिँ सफ्टवेयर वाइज बचाउँदैन कि त्यो जुन हाम्रो अब अहिले भनौँ न तिमीहरूको मोबाइलमा फिङ्गरप्रिन्ट छ कि नै धेरैको छ नि हैन, जसकोमा फिङ्गरप्रिन्ट छ तिमीहरूले याद गरे होला यी सेवामा पैसा तिर्दाखेरि पासवर्ड नहानिकन फिङ्गरप्रिन्ट मात्रै हानि पुग्छ नि आजकल। यी सेवामा फिङ्गरप्रिन्ट इनेबल गरेका छौ तिमीहरूले नि हैन। हो हेर त यी सेवामा ट्रान्जेक्सन गर्दाखेरि पर्मिसन तिमी बायोमेट्रिक्स युज गरेर दिइरहेछौ। नाउ इज पासवर्ड मोर रिलायबल अर इज बायोमेट्रिक्स मोर रिलायबल? बायोमेट्रिक्स हैन। अब बायोमेट्रिक्स के फर्ममा लिन सक्छ भन्दा आइसाइट्स रेटिना स्क्यान गर्न सकिन्छ, फिङ्गरप्रिन्ट स्क्यान गर्न सकिन्छ, भोइस रेकग्निसन गर्न सकिन्छ, अब एप्पलको के अरे फेस आइडी के हो हैन। सो यिनीहरू सबै भनेको पनि सेक्युरिटीकै पर्पजको लागि बनाइएको हो, यो कुनै फ्यान्सी कुरा होइन है। सो यो चाहिँ भयो क्लाइन्ट र सर्भर बिचको दुईजना बिचको सेक्युरिटी। यो जुन नम्बर एमा छ क्लाइन्ट सर्भर नेटवर्कको सेक्युरिटी, यो चाहिँ यो 5वटा पोइन्टले चाहिँ के गर्छ भन्दा यो जुन यो क्लाइन्ट सर्भर नेटवर्क सेक्युरिटीमा हामीले के पढ्यो भन्दा क्लाइन्ट सर्भरको नेटवर्कमा के प्रब्लम हुनसक्छ भनेर यो 3टा कुरा पढ्यौँ, जसमा एउटा फिजिकल सेक्युरिटीको कुरा थियो, अर्को सफ्टवेयर वाइज सेक्युरिटीको कुरा थियो नि, अर्को इन्कम्प्याटिबल रिसोर्सेसहरूलाई कम्बाइन गर्नु हुँदैन, इन्कन्सिस्टेन्टली नेटवर्क बनाउनु हुँदैन भन्ने कुरा थियो भने चाहिँ क्लाइन्ट सर्भर नेटवर्कलाई चाहिँ के मेकानिजमले चाहिँ हाइली सेक्युर्ड बनाउन सक्छ भन्दा यी 5वटा कुराहरू भनिएको थियो, जसमा एक्सेस कन्ट्रोल मेकानिजम सेट गर्न सक्छौँ हैन, पासवर्ड बेस्ड सिस्टमहरू। अर्को चाहिँ ट्रस्ट बेस्ड सेक्युरिटी, यो चाहिँ फिलोसोफिकल कुरा, मेरो नेटवर्कभित्रको सबै मान्छे राम्रो छ, सबै कुरा राम्रो छ भनेर ट्रस्ट जेनेरेट गरेर सेक्युरिटी दिने कुरा हो, जुन फिलोसोफिकल भयो। नम्बर 3मा सेक्युरिटी थ्रु अफ सेक्युरिटी भनेको छ आफ्नो नेटवर्कभन्दा बाहिरकोलाई त एक्सेसै नदिने, आफ्नो नेटवर्कभित्रकोलाई पनि जति चाहिन्छ त्यति निड टु नो बेसिसमा मात्रै दिने। पासवर्ड स्किम्सहरू भयो, डिफ्रेन्ट काइन्ड अफ पासवर्ड स्किमहरू युज गर्न सकिन्छ। बायोमेट्रिक सिस्टम भयो जहाँ चाहिँ बायोमेट्रिक्स कुनै बायोलोजिकल युनिटलाई हामी एज अ एक्सेस मेट्रिक युज गर्न सक्छौँ। अब नम्बर बीमा छ, यो त क्लाइन्ट र सर्भरको सेक्युरिटी भयो। अब नम्बर बीमा चाहिँ छ तिम्रो डाटा र ट्रान्जेक्सनको सेक्युरिटी क्या। अब मेन चाहिँ के हो, नेटवर्कमा हामीले नेटवर्कको फिजिकल एस्पेक्टको सेक्युरिटीको बारे त अहिले हेऱ्यौँ भनेपछि नेटवर्कमा त अब के पास हुन्छ यताबाट उता डाटा हैन, डाटा ट्रान्जेक्सन भइरहेको हुन्छ। एउटा कम्प्युटरले अर्को कम्प्युटरलाई डाटा पठाउने हो, अर्को कम्प्युटरले अर्को कम्प्युटरलाई पनि डाटै पठाउने हो। सो हामीले अस्ति जुन नम्बर युनिट नम्बर 6 मा हामीले इन्क्रिप्सन डिक्रिप्सन पढ्यौँ त्यो कुरा पनि यहाँ आउँछ जस्तो लाग्छ कि नै? हुन्छ सर हैन, किनभने त्यहाँ हामीले के गरेका थियौँ, हामीले डाटालाई इन्क्रिप्ट गरेर पठाएको थियौँ हैन।
पब्लिकले इन्क्रिप्ट गर्ने के अरे प्राइभेटले इन्क्रिप्ट पब्लिक इन्क्रिप्सन पब्लिकले इन्क्रिप्ट गर्ने प्राइभेटले डिक्रिप्ट गर्ने भनेर हामीले पब्लिक इन्क्रिप्सन यताउति भनेर पढेको थियौँ हैन। अब सबभन्दा हामीले के बुझ्नुपर्ने भने कुनै पनि मेसेजमा हाम्रो तीनटा काइन्ड अफ थ्रेट्स हुन्छ। एउटा छ मेसेजको कन्फिडेन्सियालिटी माथि थ्रेट, अर्को छ मेसेज र सिस्टमको इन्टिग्रिटी माथि थ्रेट, अर्को चाहिँ मेसेज सेन्डरको अथेन्टिकेसन र आइडेन्टिफिकेसन गर्नुपर्ने थ्रेट हैन। सो हामीले यो तीनटा कुरालाई चाहिँ कसरी बुझौँ भन्दाखेरि यो तीनटा कुरा भनेको अहिले थ्रेट भरेर नबुझौँ, यसमा हामीले के बुझौँ भन्दा कुनै पनि ल यति कुरा पढौँ अनि सकाइदिउँ है त आजको लागि, हुन्छ हुन्छ सर। सो नर्मल्ली नेटवर्कको डाटा ट्रान्जेक्सनमा चाहिँ के गर्छ भन्दाखेरि ह्याकिङ प्रोसेस तिमीहरूलाई अब म ह्याकर त होइन, मलाई त्यस्तो ह्याकिङको बारे हाई नलेज पनि छैन, तर जेनरल पर्सपेक्टिभमा भन्दाखेरि प्याकेट स्निफिङ भन्ने एउटा टर्म हुन्छ, यो टिपी राख्नु, प्याकेट स्निफिङ SNIFFING हैन। प्याकेट स्निफिङ भनेको एउटा थ्रेट हो। यो प्याकेट स्निफिङ भनेको कस्तो एक्ट भनेको स्निफ गर्नु भनेको के हो हैन। सो सुन्नु, स्निफिङ गर्नु भनेको सुन्नु। सो प्याकेट स्निफिङ भनेको कति ह्याकरहरूले हाम्रो नेटवर्कमा म्यालवेयरहरू छोडेर अनअथोराइज कोड्सहरू लगाएर हाम्रो नेटवर्कमा ट्रान्जेक्सन भइरहेको डाटा प्याकेट्सहरूलाई मोनिटर गरिरहेको हुन्छ क्या। त्यो WEP ह्याकिङ याद गर त। WEP ह्याकिङ तिमीले के बस्ने बित्तिकै तु पासवर्ड निकाल्थ्यौ र? त्यो WEP ह्याकिङ कतिखेर हुन्थ्यो भने त्यो मान्छेले एकचोटि राउटर अफ गरेर अन गर्नु पर्थ्यो कि नै? तिमीहरूले WEP ह्याक गरेर छिमेकीको वाइफाईको एक्सेस कसैले चोर्या छ भने याद गर कतिखेर सक्सेसफुल हुन्छ त्यो एउटा कन्डिसन थियो त्यसमा, त्यो छिमेकीले राउटर अफ गरेर एकचोटि फेरि अन गर्नु पर्थ्यो कि नै? के हुन्छ भन्दाखेरि त्यसमा आई हेभ टु टेक द लिभ फर द अफिस। ल जाऊ केटा, अ थिङ द्याट इज अनक्लियर अर डिफिकल्ट टु अन्डरस्ट्यान्ड। आइको आन्सर भयो। ल सुन, नर्मल्ली WEP ह्याकिङमा के गर्छ भने म पहिला छिमेकीको पासवर्ड माग्छु। सुन, यो जेनरल प्रोसेस भनिदिन्छु। म छिमेकीको पासवर्ड माग्छु हैन, छिमेकीले मलाई उसको पासवर्ड दिन्छ हैन, अथवा त्यो दियो भने उसले पासवर्ड चेन्ज गर्न पनि सक्छ, उसले नदिन पनि सक्छ। अब पासवर्ड दियो भने त ठिकै भयो, ह्याकिङै गर्नु परेन। नत्र म के गर्छु नि, उसको वाइफाईको नाम त मेरो उसमा देखाउँछ नि। ल मानु त्यसले मलाई पासवर्ड दिएन, त्यसको वाइफाईको नाम मेरो वाइफाईको लिस्टमा देखाउँछ कि नै? यदि हाइड गरेको छैन भने देखाउँछ नि हैन। सो म के गर्छु, म एउटा सफ्टवेयर लिन्छु, त्यो सफ्टवेयरलाई रन गरिदिन्छु, अनि त्यसले त्यसको नेटवर्कलाई ग्र्याब गर्नलाई ट्राई गरिराख्छ। अनि जतिखेर चाहिँ त्यसले राउटर अफ गरेर अन गर्छ नि, हो त्यतिखेर चाहिँ के गरिन्छ भन्दा जहिले पनि राउटर अफ गरेर अन गर्दा इनिसियल डाटा प्याकेट्स जुन निस्किन्छ नि राउटरबाट, त्यतिखेर त्यहाँ चाहिँ पासवर्ड पनि निस्किरा हुन्छ क्या। त्यो डाटा प्याकेट समाउने हो क्या। जुन चाहिँ डाटा प्याकेट्समा जुन चाहिँ डाटाग्राम अथवा डाटा प्याकेट्स भनेर कम्युनिकेसनमा पढाएको छौ नि, डाटा मात्रै भएर जाँदैन, एउटा प्याकेट बनेर जान्छ भनेर पढाएको छौ कि नै? पढाएको छ हैन। डाटा पठाउँदा डाटा मात्रै भएर जाँदैन, एउटा प्याकेट भएर जान्छ। त्यो प्याकेटमा चाहिँ डाटा सँगसँगै अरू कुरा पनि हाल्छ जसले चाहिँ नेटवर्कमा ट्रान्समिसन हुनलाई त्यसको हेल्प गर्छ हैन। अगाडि के 4-5 वटा ब्लकहरू के बिटहरू, प्यारिटी बिट, सेक्सन बिटहरू पढायो होला नि तिमीहरूले, पढाएको छ सर हैन। सो के हो त्यस्तै नै डाटा प्याकेटमा। यो चाहिँ एउटा मैले यतिकै रफ एक्जाम्पल भनेको है। सो नेटवर्कमा सबभन्दा थ्रेट भनेको के हो भन्दाखेरि डाटा प्याकेटलाई मोनिटर गरेर बस्दिन्छ क्या मान्छेहरू, अनि उनीहरूलाई चाहिने डाटा कुन चाहिँ प्याकेटमा आउँछ त्यो कुरालाई चाहिँ उनीहरूले पछि लिने हो। सो त्यसलाई हामी त्यस्तो खाले एक्टिभिटीलाई प्याकेट स्निफिङ भन्छौँ। अब कुनै पनि मेसेजमा, कुनै पनि नेटवर्कमा मेसेजको तीनटा एस्पेक्ट हेरिन्छ। एउटा मेसेजको कन्फिडेन्सियालिटी हेरिन्छ, भनेको त्यो मेसेजभित्रको भएको कन्फिडेन्सियल कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तै मानौ क्रेडिट कार्ड नम्बर, गभर्मेन्ट रेकर्ड, फाइल्स, ब्याङ्क ट्रान्जेक्सन हैन, मार्क्सहरू भनौँ अथवा जेसुकै भनौँ, कुनै पनि मेसेज किन हाइली इम्पोर्टेन्ट हुन्छ भन्दा त्यो मेसेजभित्र केही न केही एउटा कन्फिडेन्सियल कुरा हुनसक्छ है। सो कन्फिडेन्सियालिटी हामीले मेन्टेन गर्नुपर्छ फर्स्ट थिङ। अर्को मेसेज र सिस्टम इन्टिग्रिटी भनेको के हो भन्दाखेरि
एबाट बीलाई मैले मेसेज इन्टिग्रिटी भन्ने लास्ट टाइम पनि भनेको छु। मेसेज इन्टिग्रिटी भने के हो भन त? मैले लास्ट टाइम पनि पढाएको छु। ए टु बीमा जाँदाखेरि चाहिँ बिचमा चाहिँ चेन्ज हुनु भयो नि। हो एले बीलाई 100 भनेर डाटा पठाछ भने बीमा डाटा पुग्दा नि 101 भनेर आउनु भएन के। एबाट बीमा मेसेज गइराछ भनेपछि त्यो मेसेजको इन्टिग्रिटी, त्यो मेसेज जे भनेर पठाओ त्यो लास्टमा पुग्दा पनि त्यही हुनु पर्यो, न मोडिफाई एड डिलिट केही हुनु भएन। सो यो चाहिँ भयो मेसेज इन्टिग्रिटी हैन। अब यो कन्फिडेन्सियालिटी मेसेजहरुको अब एक्चुअली यो चाहिँ यो मैले जे भनिरा छु नि, एक्चुअली मैले भनेको कुरा लाइक अघि मैले आन्सर पनि दिइसकेँ। यो मेसेजको इन्टिग्रिटी र मेसेजको कन्फिडेन्सियालिटी यो मेन्टेन गर्नलाई हामीले के गर्छ होला नर्मली? यसको आन्सर तिमीहरुलाई थाहा छ। यो चाहिँ यो मैले धेरै पढाउनै पर्दैन। हेर डाटा प्याकेट बनाउँदाखेरि एरर डिटेक्सन कोड, चेकसम, सिक्वेन्स नम्बर्स, प्यारिटी बिट्सहरु राख्छ कि नै? राख्छ सर। यदि तिमीहरुले यो पढाउँदाखेरि डाटा कम्युनिकेसनमा राम्ररी पढायो भए चेकसमले के गर्छ भन त? सेन्डर र रिसिभरमा सेम डाटा हुनु पर्यो। सेम डाटा हैन, सबै डाटा सेम भन्दा नि सबै भन्नुपर्छ त्यसलाई हैन। सेन्डरले पठाएको तिमीहरुले आफ्नो पेन ड्राइभमा फाइल कपी गर्दा आफ्नो कम्प्युटरमा भएको फाइल अनि आफ्नो पेन ड्राइभमा आएको फाइलको चेकसम कहिले चेक गरेको छ? छैन सर, तर डाउनलोड गरेको फाइलहरुको चाहिँ गरेको। डाउनलोड गरेको फाइलमा चेकसम किन चेक गर्छौ? ओरिजिनल फाइलको चेकसम र आफ्नो फाइलको चेकसम यदि सबै इक्वल छ भने तिमीहरुले के बुझ्छौ? पुरै फाइल डाउनलोड भयो भनेर बुझ्छौ कि नै? बुझ्छ सर हैन। सो यसले मेसेजको इन्टिग्रिटी अनि अरु पनि छन्। इन्क्रिप्सन टेक्निकले के चाहिँ लाई हेल्प गर्छ? इन्टिग्रिटीलाई हेल्प गर्छ कि कन्फिडेन्सियालिटीलाई हेल्प गर्छ कि दुईटैलाई हेल्प गर्छ? कन्फिडेन्सियालिटीलाई। मलाई त दुईटैलाई हेल्प गर्छ जस्तो लाग्छ। किनभने इन्क्रिप्टेड हुन्छ, मेसेज पनि त चेन्ज गर्न पाइँदैन नि, पाइन्छ र पाइदैन हैन। सो कन्फिडेन्सियालिटीलाई नि हेल्प गर्छ। त्यही भएर यहाँ हेर नि दुई तीनवटा कुरा छ के मेसेज इन्टिग्रिटी हरुको लागि मेन्टेन गर्नलाई। अब मेसेजलाई कन्फिडेन्सियालिटी राख्नु भने मेसेजलाई सेक्रेट राख्नु हो। मेसेजलाई सेक्रेट राख्नु त के छ र पासवर्ड सासवर्ड यताउति युज गरे भयो। तर मैले भन्नु खोजेको इन्क्रिप्सन, सिक्वेन्स नम्बर, प्यारिटी बिट, एरर डिटेक्सन कोड, चेकसम यिनीहरु सबैले नै मेसेजको कन्फिडेन्सियालिटी र इन्टिग्रिटीलाई मेन्टेन गर्छ। अब लास्ट एउटा कुरा छ। अर्को कुरा चाहिँ लास्ट एउटा नेटवर्कमा हामीले अर्को सेक्युरिटीमा ध्यान दिनु पर्ने कुरा भनेको पठाउने मान्छे अथेन्टिकेटेड हो कि नै यो पत्ता लगाउनु पर्यो हैन। ल आको मेसेज कन्फिडेन्सियल छ, आको मेसेज चेन्ज पनि भएको छैन, तर पठाउने मान्छे चाहिँ मेसेज सेन्डर अथेन्टिकेसन पठाउने मान्छे चाहिँ रिलायबल हो कि नै, पठाउने मान्छे ट्रस्टेड सोर्स हो कि नै भन्ने कुरा छ। सो यो कुरा चाहिँ हामीले कसरी चाहिँ म्यानेज गर्छौं होला त? ट्रस्टेड सोर्स थ्रुबाट चाहिँ पठाएर यस्तो हुन्छ। यसको लागि पनि आन्सर इन्क्रिप्सनमै छ। याद गर इन्क्रिप्सनमा पब्लिक इन्क्रिप्सनमा याद गर एले बीलाई मेसेज पठाउँदा पब्लिक इन्क्रिप्सनमा एले बीलाई मेसेज पठाउँदा इन्क्रिप्सनको पार्टमा कसको की युज गर्थ्यो? एले कसको की युज गर्थ्यो? पब्लिक इन्क्रिप्सनमा कि प्राइभेट? पब्लिक प्राइभेट जे भनौं न। ल पब्लिकमा त पब्लिक इन्क्रिप्सनमा बी को पब्लिक की युज गरेर बी लाई पठाइन्थ्यो अनि बी ले आफ्नै प्राइभेट की ले डिक्रिप्ट गर्थ्यो हैन। अब अर्को प्राइभेट कीमा के हुन्थ्यो? ए ले आफ्नो की लाएर पठाउँथ्यो, उतापट्टि पब्लिक की पनि पहिले पठाइसकेको हुन्थ्यो, त्यही भएर पब्लिक की ले डिक्रिप्ट गर्थ्यो। सो मेसेज सेन्डर अथेन्टिकेसनमा चाहिँ अब यसमा चाहिँ डिफ्रेन्ट फ्याक्टर्स हुन्छ। जस्तै अघि मेरो साथीको युट्युबको एक्जाम्पलमा हेर त, त्यसमा जुन म्यास्करेडिङ गरिएको थियो त्यसमा सबै कुरा सेम सो लेजिटिमेट हैन। त्यहाँ मेसेज चाहिँ पठाउने मान्छे फेक हो भन्ने कुरा कसरी थाहा पाइयो भन्दा उसले टेम्प्लेट सबै राम्रै बनाएको थियो, त्यो लास्टको एड्रेसले गर्दा थाहा पाए। सो मेसेज सेन्डर अथेन्टिकेसन चाहिँ आफ्नै नलेज बेस्ड नै हाइली त्यतैतिर जानुपर्छ।
यसमा चाहिँ कुनै सफ्टवेयरले यो चाहिँ ट्रस्टेड सोर्स हो यो चाहिँ अनट्रस्टेड सोर्स हो भन्दैन। सो मेसेज सेन्डरको अथेन्टिकेसन अथवा आइडेन्टिफिकेसन गर्न चाहिँ हामीले आफैले मेकानिजम डिप्लोय गर्नु पर्यो। मेबी यस्तो गर्न सकिन्छ, वान अफ द मेकानिजम सबै आफ्नो नेटवर्कमा भएको जति पनि मेसेज आउने जाने पठाउने र रिसिभ गर्ने पार्टिजहरू छ तिनीहरूलाई एउटा टोकन की दिन सकिन्छ। अनि एभ्री टाइम मेसेजमा उनीहरूले सँगसँगै त्यो टोकन पास गर्यो भने के बुझिन्छ, यो चाहिँ हाम्रै मेसेज पठाउने मान्छे हो है, अथवा यो चाहिँ ट्रस्टेड कम्प्युटर सोर्स हो, किनभने त्यसले त्यो नेटवर्कमा युज हुने टोकन पठाइरहेको छ भन्नुको मतलब यो चाहिँ नेटवर्कभित्रकै रिसोर्सेस हो भन्ने बुझिन्छ कि नै। सो टोकन मेकानिजमहरू लगाउन सकिन्छ। अब जस्तै भन न हामीले तिमीहरूको एउटा मेसेज सेन्डर अथेन्टिकेसन त होइन तर एक्जाम्पल चाहिँ दिन मिल्छ। तिमीहरूले कलेजमा आउँदा ल्यापटप चलाउनलाई के गर्नुपर्छ? म्याक बाइन्डिङ गर्नुपर्छ। म्याक बाइन्डिङ गर्नुपर्छ। म्याक बाइन्डिङ गर्नु म्याक एड्रेस ल्यापटपको म्याक एड्रेस भने के हो थाहा छ तिमीहरूलाई? हार्डवेयरको युनिक एड्रेस। हार्डवेयरको युनिक एड्रेस जसरी हामीहरूको एउटा नाम छ, हार्डवेयरको नाम हो नि म्याक एड्रेस भने, हो कि नै? अनि त्यो म्याक एड्रेसलाई मैले सर्भरमा लगेर बाइन्ड गरेपछि अब के हुन्छ, तिमीहरूले सर्भरको थ्रुबाट जति मेसेज पठाए पनि हामीलाई थाहा त हुन्छ नि यो चाहिँ हाम्रै नेटवर्कभित्रको हाम्रै स्टुडेन्टको ल्यापटप हो, हाम्रै स्टुडेन्टको म्याक एड्रेस हो भनेको तिमीहरू अथेन्टिकेटेड किस्टभित्र नेटवर्क युज गर्न मिल्ने अथोराइज मान्छे हो भन्ने बुझिन्छ कि नै त्यसले? होइन? सो त्यस्तै मेकानिजमहरू हामीले मेसेज सेन्डर यताउतिको लागि गर्न पनि सक्छौँ। अब अर्को टपिक छ आइपी प्रोटोकल्स। यो आइपी प्रोटोकल भनेको इन्टरनेट प्रोटोकल आइपी सुट भन्ने छ, यसलाई चाहिँ भोलि हेरौँला र यो म धेरै पढाउँदिनँ पनि, यो तिमीहरूलाई आउँछ। जस नपढाउने होइन भन्न चाहिँ भन्छु, तर यो तिमीहरूले टिसिपी आइपी र युडिपी पढाएछौ कि नै? पढाएको छु सर। एउटा डिफरेन्स भन्छ सबजना मिलेर, एउटा मेन डिफरेन्स भन्छ कति पढाए रहेछ हेरौँ। टिसिपी आइपी र युडिपी को मेन डिफरेन्स के हो? मेन एकदमै इम्पोर्टेन्ट त नहुनु तर एकदमै तिमीहरूले एउटा डायग्राम बना होला नि टिसिपी को। टिसिपीमा चाहिँ एक्नोलेजमेन्टहरु अब पठाउँछ, फेरि आई क्यान डाटा रिसिभ भयो कि भएन भनेर। ओ ठ्याक्कै आन्सर भने यसले। टिसिपी र युडिपी को एउटै डिफरेन्स भने टिसिपीमा डाटाग्रामहरू अथवा डाटा प्याकेट्सहरू रिसिभ भयो कि नै भनेर के पनि पाउँछ आफूले एक्नोलेजमेन्ट, तर युडिपीमा के हुन्छ? पठाइ गर्छ सर। त्यसैले युडिपीमा पठाउने मात्रै हो, युडिपीले पठाउने मात्रै हो, रिसिभ भयो कि नै बाल मतलब हो। बुझ्यौ नि? होइन? हजुर। भनेपछि एउटा आन्सर दियो ल, राम्रो आन्सर दियो तिमीहरूले। अब अर्को एउटा आन्सर दियो। कम्युनिकेसन, टु पार्टी कम्युनिकेसनमा टिसिपी युज गर्दा ठिक हुन्छ कि युडिपी युज गर्दा? टु पार्टी यदि दुईटा पार्टी कम्युनिकेट गर्दैछ नि कुन चाहिँ ठिक हुन्छ? टिसिपी। किन? ठिक हो, आन्सर ठिक हो। किन? अब एक्नोलेजमेन्ट चाहियो नि त सर, डाटा गएन भनेर भिडियो स्ट्रिमिङ गर्नको लागि हो भने चाहिँ अब पार्टी एले पार्टी बीलाई डाटा पठाउँदा एक्नोलेजमेन्ट पायो भने सेन्डरलाई पनि थाहा हुन्छ मेरो मेसेज पुगेछ भनेर, अनि रिसिभरलाई पनि मेसेज पठाएपछि ल सेन्डरले नि मेरो मेसेज पाएछ भन्ने थाहा हुन्छ। तर मानौ कि मैले ब्रोडकास्टिङ गर्नु पर्यो, हैन? त्यतिखेर के ठिक हुन्छ ब्रोडकास्टिङ गर्दा चाहिँ? युडिपी नै ठिक हुन्छ। युडिपी सर। युडिपी। किनभने ब्रोडकास्टिङ गर्दा के भने नेपाल समाचार टिभीमा एनटिभीले देखाउँदा के जरुरी छ र हेरेर बस्नुपर्ने छैन? त्यही पनि त्यसले देखाउँछ नि। हजुर। हैन? हो त्यो भनेको अब फोन कनेक्सन भनेको चाहिँ के हो? त्यहाँ त फिक्स्ड कनेक्सन हुन्छ, हैन? सो इफ देयर इज टु पार्टिज कम्युनिकेसन इन अ नेटवर्क we should use TCP IP protocols. If there is broadcasting in a network, multicasting in a network, we should use UDP. यो चाहिँ इन्ट्रोडक्सन हो, यसको बारे भोलि हामी पढ्छौँ। आजलाई यति नै। अनि हेर केटाकेटी हो, जाँच पनि सकिन्छ आजबाट। म अब बेला बेलामा आएर एटेन्डेन्स हेर्छु, हैन? तिमीहरू एटेन्डेन्स चाहिँ नबिगार है। फेरि अहिलेसम्म तिमीहरूले जे भने पनि जे गरे पनि सपोर्ट गरेको छु। एडसेममा आएर सुई मार्क्स काट्नुपर्ने चाहिँ रिस चाहिँ नउठाऊ। तिमीहरूलाई थाहा छ नि म मार्क्समा कति लिनियन्ट छु भनेर। सो मार्क्समा जहिले पनि लिनियन्ट छु। तिमीहरूलाई इन्टरनलमा कहिले पनि पेला पनि छैन, प्रोजेक्टमा पनि पेला छैन। तिमीहरूलाई ट्रस्ट गरेर छोडेको छु, नत्र जाडो महिनामा फेरि 6:30 बजेदेखि कलेज लगाइदिन्छु। मलाई त के सर, म त घरमै बसे भइहाल्यो नि, म आउनु छैन थोडी बिहानदेखि। त्यही एटेन्डेन्स चाहिँ नबिगाएर।
8 सेमेस्टर हो अनलाइन सकाउन सकिन्छ नि अनलाइनै सकाउँदा नि फरक पर्दैन र फीहरू तिर्न थाल र यति नै छ कुरा कसैलाई केही भन्नु छ केही सोध्नु छ हेलो छैन सर ल एकैछिन म आजको एटेन्डेन्सलाई डाउनलोड गर्छु त्यसपछि तिमीहरू जानु अनि भोलि पनि टाइममा क्लासमा आउने 8:30 बजे है हस् बाई बाई सबै बाई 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 सर